भने पनि जाँदो रहेछ क्या। त्यो दिन मेरो जुम चलाइरहेको थियो अनि त्यो उनीहरूको भिडियो अन गरेर बनाएको छु क्याडमा। तिमीहरूलाई सेक्सन बनाउँदाखेरिमा अझ पनि कहीँ केही कतै कन्फ्युजन छ भने मलाई भन है। कसैले बनाएको छौ भने र बनाउँदा केही कन्फ्युजन छ भने मलाई सेयर गर। थोरै छ, एकदम थोरै छ आज। त्यो बिममा चाहिँ वालबाट आउटर वालबाट 9 इन्च लिने भन्नुभएको थियो नि। ल म यहाँनिर अब मजाले आज म तिमीहरूलाई यहाँनिर स्क्रिनमा डिस्प्ले गरेर सेयर गर्छु है त। हुन्छ, हेर त स्क्रिन सेयर भइरहेछ। ल है, मैले तिमीहरूलाई कसरी सेक्सन बनाउन सिकाएँ भन्दाखेरिमा मैले यो पार्टमा मैले कट गरेको थिएँ होइन। यो पार्टमा कट गरिसके पछाडि तिमीहरूलाई सिम्पल तरिकाले एउटा बेस लाइन लिऊ। सबभन्दा सुरुमा भनेर मैले यो बेस लाइन लिएको छु, तिमीले गरेको छौ। त्यो बेस लाइनलाई पहिलोचोटि तिमीले के गर्यौ 9 फिट 4 इन्चीमा अफसेट गर्यौ, जसले चाहिँ के गर्छ फ्लोर हाइटलाई नोटेट गराएको थियो। त्यो अनुसार मैले यसको ग्राउन्ड फ्लोर, यसको फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरसम्म बनाएँ, ठिक छ। त्यसपछि तिमीले 5 इन्चीको लागि अफसेट गर्यौ, त्यो भनेको स्ल्याबको थिकनेस थियो, ठिक छ। त्यसम्म गर्यौ र के हुन्छ भन्दाखेरिमा जस्तो कि तिमीहरू बाहिर बसेर एकचोटि हेऱ्यौ भने जुन यो फेस काट्छु नि, यो फेस काटेको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरिमा जुन यो पिलरको साइडमा के हुन्छ भन्दाखेरिमा बिम पनि देखेको हुन्छ। तिमीले अहिले आफ्नो घरमा तिम्रो घरको जस्तो आँगनमा बसेर यो यसरी हेऱ्यौ भने नि हो तपाईँको जुन माथिपट्टिको भागबाट बिम पनि के गरेको हुन्छ देखिछु भन्दाखेरिमा जस्तो मैले यो जुन ग्रिन गरेको छु नि यो चाहिँ तिम्रो बिम हो क्या, यो बिम हो है। अनि यो जुन यो लाइन र यो लाइन के हो त स्ल्याब हो है। अनि यो बिम र स्ल्याब चाहिँ मोनोलिथिक एकैचोटि कास्ट गर्ने भएको भएर कहिले पनि बिमको डेप्थलाई काउन्ट गर्दाखेरिमा स्ल्याबको थिकनेसलाई एक्सक्लुड गरिँदैन क्या, स्ल्याबको थिकनेस पनि इन्क्लुड भएर नै आउँछ। त्यसैले तिमीलाई कसैले यदि बिमको डेप्थ कति भनेर सोध्यो भने इन्क्लुडिङ स्ल्याब भन्नु पर्यो। जस्तो मैले तिमीलाई अस्ति कति भनेको थिएँ भने तिमीले कति लिऊ 14 इन्च लिऊ भने त्यसमा 14 इन्चमा के कुरा ध्यान दिनु पर्यो भने खासमा यो टोटल चाहिँ तिम्रो 14 हुनु पर्यो, यो टोटल चाहिँ तिम्रो 14 हुनु पर्यो हैन। तर हामीले के गर्छ त भन्दामा स्ल्याब र बिम चाहिँ मोनोलिथिकली कास्ट गर्ने भएको भएर त्यो 5 इन्च स्ल्याबमा इन्क्लुड जान्छ। भनेपछि हामीले 9 इन्चलाई के गर्छौँ त भन्दामा तलपट्टि त्यो पमक कास्ट गरेको हुन्छौँ है त। यो बनाउनु पर्यो। अब यो बनाउँदाखेरिमा कुन फेस लिने त बिम भन्दा तिमीले वाल पनि जहिले पनि के गर्छौ भन्दामा बिम हेरेर लगाउँछौ क्या। दुई तरिकाले हामीले घरहरू बनाउन सक्छौँ। कसैले फ्रेम स्ट्रक्चर बनाएर गर्छ, त्यो भनेको चाहिँ तिम्रो पहिला पिलर उठाउने, त्यसपछि बिम कास्ट गर्ने, अनि त्यसपछि बिम र स्ल्याब कास्ट गरिसकेपछि बल्ल म्यासनरी कामहरू भनेको वाल लाउने काम गर्छौँ। त्यस्तो कन्डिसनमा चाहिँ के गरिन्छ भन्दामा त्यो बिमको फेस पहिला यसरी हेरिन्छ मात्र। बिमको कुन फेस छ त भन्दामा तिमीले वाल चाहिँ त्यही फेसबाट चाहिँ के गर्छौ लगेर बिमको ठ्याक्क बटम लेभलमा टच गराउँछौ है। एउटा यो फ्रेम स्ट्रक्चरमा गर्ने तरिका यो। अब सँगसँगै पहिला कोलुम उठाउने, त्यसपछि वाल उठाउने, त्यसपछि माथिपट्टि गएर के गर्ने त भन्दामा बिम बनाउने कन्डिसनमा चाहिँ तिमीले के गर्छौ भन्दा कोलुमबाट लाइन लिन्छौ क्या। कुनै कोलुमको फेस एउटा फेसबाट लियो भने अब माथि गएर बिमलाई चाहिँ अर्को फेसमा पार्न नि पाउँदैनौ, बिमलाई चाहिँ कोलुमको बिचमा पनि पार्न पाउँदैनौ। के गर्नु पर्यो भन्दामा जसरी तलबाट चाहिँ वाल आएको छ त्यही फेसमा चाहिँ के गर्नु पर्यो तिमीले बिम कास्ट गर्नुपर्ने हुन्छ। अहिलेको कन्डिसनमा मैले के गरेँ यो फेसबाट के गरेको छु मैले 9 इन्चीको बिम कास्ट गरेको छु, बिमको विड्थ भनेको छु मैले। त्यही भएर मैले के गरेँ यतापट्टिमा 9 इन्ची आएको छु क्या। जस्तो यो विन्डोपट्टि जस्तो यो मेन डोर जुमको जुन छ मेन डोरपट्टिको साइडमा पनि जस्तो मेन डोर जुन यो हो हैन, मेन डोर यो पार्ट छ र यहाँ पनि तिमीले के गरेछौ त भन्दामा यतापट्टि तिमीले वाल लगाएको छौ नि हैन। अब तिमीले जतापट्टि वाल लगाउँछौ बिमलाई त्यही साइडपट्टि लानु पर्यो, जतापट्टि तिम्रो वाल बसेको छ त्यही साइडपट्टि के गर्नु पर्यो बिम लानु पर्यो। अब यो आउटरको लागि भित्रपट्टि हुन्छ जहिले पनि भनेपछि यहाँ पनि मैले के गरेको छु यसलाई भित्रपट्टि तानेको छु। भित्रपट्टि कति गरेको छु 9 इन्च तानेको छु। यतापट्टि पनि के गरेको छु भित्रपट्टि मैले 9 इन्च ताने। यो पार्ट भने के हो, यो पार्टदेखि यो पार्ट भने खासमा के हो कोलुम हो। कोलुम 12 इन्चीको छ हैन, 12 इन्चको छ। अनि बिम कतिको छ विथ 9 इन्चीको छ भनेपछि यो बिचमा चाहिँ के बस्छ भन्दा 3 इन्चीको कोप्ला बस्छ क्या। तिमीले अहिले आफ्नै घरको त्यो कोलुमहरुमा हेर्यौ, आफ्नै घरको रुममा हेर त्यहाँ त्यो 3 इन्ची कोलुम चाहिँ एक्स्ट्रा निस्किरहेको हुन्छ। किन भन्दामा त्यो बिमको कारणले गर्दाखेरिमा हो। बिम 9 इन्चीको लगाउँछौँ अनि वाल पनि 9 इन्चीको लगाउँछौँ। बिम र वालको फेस चाहिँ क्लियरली मिल्दिन्छ, तर कोलुम चाहिँ के हुन्छ 3 इन्ची एक्स्ट्रा निस्केको हुन्छ। त्यही भएर मैले के गरेँ भन्दामा यो फेस भनेको के हो त नर्थपट्टिबाट देखिने कुरा हो, नर्थपट्टिबाट देखिने कुरा हो, ठिक छ। अब मैले के गरेँ यतापट्टिबाट भित्रपट्टि लिएर आएँ,
यो बीम हो, यो मैले ग्रिन सिग्नल गरेको बीम हो, यो हैन बीम हो। वालमा मैले ठ्याक्क वाल बराबर ठ्याक्क वाल पनि 9 इन्चीको बीम पनि 9 इन्चीको, ठिक छ। यो 3 इन्ची भनेको के हो त, पिलरको कोब्ला हो, जुन पिलरको कोब्ला देखिएको हुन्छ त्यो पार्ट भयो है। अब यसको लागि हेरौँ, बिचमा परेको लागि तिम्रो पिलरबाट वाल कतापट्टि गइरहेछ भन्दा वाल यतापट्टि गएको छ भनेपछि यो फेसबाट लिनु पर्यो हैन। यो फेसमा तिम्रो पिलर छ भनेपछि यो फेसबाट तिमीले के गर्नु पर्यो, बीम कास्ट गर्नु पर्यो भनेपछि यो मेरो भएको रहेनछ, यो फेसबाट ल्याउनु पर्यो। त्यही कन्स्ट्रक्सन लाइन नै गएछ। तिमीले यो फेसबाट ल्याउनु पर्यो, ठिक छ। यो फेसबाट 9 इन्चीको बीम तिमीले बनाउनु पर्यो। अब तिमीलाई सजिलो छ, यसको लागि केही गर्नु परेन। यो तिम्रो पिलर हो भनेपछि 9 इन्ची तिम्रो डेप्थ कति हुन्छ, 14 इन्च हुन्छ गर्ने हो भनेपछि तिमीले 9 इन्ची गरेर कास्ट गर्न सक्छौ। वाल कतापट्टि छ त, वाल यसको लागि कतापट्टि लगाएको छौ 4 इन्चीको भने पिलरबाट भित्रपट्टि छ हैन, पिलरबाट ठिक छ भनेपछि यो ठिक छ। यतापट्टिको पनि तिमीले यो पिलर भयो, पिलरमा हाम्रो टच हुँदैन किनभने पिलर 1 फिटको छ, बीम 9 इन्चीको छ भनेपछि त्यसमा हुने भएन। जति वाल बराबर छ त्यो नै यसको लागि के भयो, बीमको थिकनेस हुने भयो। डेप्थ भनेको इन्क्लुडिङ स्ल्याब हुन्छ। र यसरी चाहिँ तिमीले के गर्न सक्छौ भन्दैमा पिलरमा बीम चाहिँ अट्याच गराइदिनु पर्यो है त। तर पिलरमै अट्याच गराउनु भनेको मिनिङ के हो त भन्दैमा पिलरको कुनै एउटा फेसबाट चाहिँ आउँछ, उसले होल पिलरलाई चाहिँ लिँदैन किनभने पिलरको 1/1 हुन्छ, बीमको 9/14 छ। 14 भनेको डेप्थ भयो, 9 भनेको वालको थिकनेस बराबर जाने भयो भनेपछि यो चाहिँ ठ्याक्क वाल बराबर चाहिँ तिम्रो बीम बस्छ। यो पोर्सन भनेको थिएँ मैले अस्ति तिमीहरूलाई। अनि यतापट्टि मलाई यो पार्टको लागि त कुनै क्यान्सल छैन है, के अरे कुनै पनि कन्फ्युजन छैन है। जस्तो यो भर्टिकल वालमा कट गरेपछि भर्टिकल विन्डोको तिमीले देखिन्छ एलिभेसनमा त्यो राख्नु पर्यो। यो 2D मा यो पनि भइहाल्यो। त्यस पछाडि जहाँनिर तिम्रो पिलर छ र पिलरमा पनि वाल कुन साइडमा छ त्यो साइडमा तिम्रो बीम तिमीले बनाउनु पर्छ। बीम बनाएको छौ देखिन्छ। यतापट्टि साइडमा चाहिँ के गरिन्छ भन्दाखेरिमा यो जुन तिमीले काटेको भागबाट यो देखिएको हुँदैन क्या। यसमा चाहिँ तिम्रो के हुन्छ भन्दामा स्टेयरकेस र अर्को के वालले चाहिँ त्यसलाई छेकिदिन्छ। त्यसले तिमीले यहाँ यो पार्टमा चाहिँ तिम्रो स्ल्याब देखिँदैन, क्लियर हुन्छ। त्यो चाहिँ तिमीले ड्र गर्नु पर्यो। अर्को ल्यान्डिङमा तिमीले राखेको जुन विन्डो छ त्यो पनि देखिन्छ, त्यो पनि बनाउनु पर्यो। अनि जसरी तिमीले बाहिरपट्टि यो जुन ठुलो विन्डो जुन छ त्यो तिमीले विन्डो यहाँ बाहिरपट्टि बनाउन सक्छौ। मैले यतापट्टि बाहिरपट्टि बनाएर यता बाहिरपट्टि बनाउने मैले मुभ गरेको रहेछु। बाहिरपट्टि बनाएर ठ्याक्क ल्यान्डिङको पोर्सनमा हुने गरी क्लिक गरिदेऊ। अनि यो बीमको जुन लेभल छ नि, बीमको लेभलमा गएर एउटा लाइन तानेर त्यो जति पार्ट बस्छ त्यसलाई ट्रिम गरिदिने मात्र हो। मैले ट्रिम गरेर बनाएको छु। यहाँबाट मैले के गर्छु, बीमको लेभल तान्छु र ट्रिम गरिदिन्छु। यो बीमको जुन लेभल छ नि, हेर त्यहाँ यो बीमको लेभल हो नि त। यहाँ यसरी जुन यसरी त लाइन आएको हुन्छ, आए पछाडि यो भित्रको जुन यो स्ल्याबदेखि यो टप स्ल्याबदेखि योभन्दा मुनिपट्टिको पोर्सनमा ट्रिम गरिदिने, अरू केही गर्नु पर्दैन। त्यसपछि यो टप टु बटमसम्म चाहिँ के भन्छ, यो ठुलो विन्डो जस्ताको जस्तै नै बन्छ है। बीमको लेभलसम्म छ त्यसैले त्यसलाई ट्रिम गर्दै मात्र नै पुग्छ, अरू केही पनि गर्नु परेन। तलपट्टिको जसरी कास्ट गर्यो माथिपट्टिको बीम त्यसरी नै कास्ट हुन्छ। स्टेयरकेसको कुरा, यो तलको स्टेयरकेस बनाएपछि माथिको स्टेयरकेस बनाउन कन्फ्युजन छैन। ल्यान्डिङमा पर्ने विन्डोको लागि कुनै कन्फ्युजन छैन। अरू त हामीले सिम्पल के गरेका छौँ, सी लेभल लिएको छौँ। अब डोरको लागि फ्लोर लेभलबाटै हामीले एडजस्ट गराउँछौँ। विन्डोको लागि हामीले के गर्छौँ त भन्दाखेरिमा तिम्रो 2 फिट 6 इन्च जुन छ सी लेभलबाट हामीले विन्डोहरूलाई चाहिँ एडजस्ट गराउँछौँ। यो डोर विन्डो तिमीहरू सबैले एलिभेसनमा बनाएको थियो, ल्याएर सब्स्टिट्युट मात्र गर्ने हो, अरू केही पनि गर्नु परेन। अब यसमा जुन एक्स्ट्रा काम भनेको टपहरू निस्केको छ भने त्यो टपहरू निकालिदिने मात्र हो। 1 फिट निस्क्यो होला अथवा 1 फिट 9 इन्च निस्केको छ, त्योभन्दा माथि जाँदा 2 फिट निस्केको छ भने त्यो अनुसार एडजस्ट गर्ने मात्र हो। ल यसमा पनि मलाई अझ फेरि केही क्वेसन छ भने सोध्न सक्छौ। हजुर ल भन। सुनिरहेको छु। W4 बीम लेभलसम्म मात्र हुन्छ। मैले यसको पिक्चर पनि अस्ति देखाएको थिएँ तिमीहरूलाई है। त्यो स्ल्याबबाट पनि माथिसँगै जानको लागि त्यसको लागि हामीले जुन वाल ड्र गर्छौँ W4 को लागि, यहाँ जुन W4 बनाएको छौँ यसमा हाम्रो 3 इन्च यसरी एक्स्ट्रा वाल बाहिर निस्किनु पर्छ। यसरी 3 इन्च बाहिर निस्किन्छ भने अनि बल्ल हामीले के गर्न पाउँछौँ त भन्दाखेरिमा त्यहाँनिर चाहिँ स्ल्याबमै टच गर्दै सँगै लान सक्छौँ, नत्र भने मिल्दैन भनेर मैले अस्ति पिक्चर पनि देखाएको थिएँ। तिम्रो दिन एब्सेन्ट थियौ। मैले अटोक्याड ड्रइङ पनि देखाएको थिएँ र त्यसको पिक्चर पनि एउटा रियल घरको पिक्चर पनि मैले तिमीलाई देखाएको थिएँ।
बुझ्नु तिमीले मैले अस्ति देखाएको थिएँ तिमी थियौ त किन त अहिले म एकैछिन फेरि तिमीलाई त्यो देखाइदिउँ कस्तो कन्डिसनमा मात्र त्यो त्यसरी स्ल्याबबाटै जान्छ त त्यो म तिमीलाई त्यसको लागि सर्टेन प्रोजेक्सन बाहिर निकाल्नुपर्छ जुन प्रोजेक्सनमा हामीले के गर्छौँ त भन्दाखेरिमा त्यो विन्डोको फ्रेमलाई एडजस्ट गराउँछौँ है अहिलेको केसमा हामीले के गर्छौँ बाहिर प्रोजेक्सन निकालेको छैन प्रोजेक्सन ननिकालिसके पछाडि फ्लोर लेभल टु बिम लेभलसम्म के गर्छौँ हामीले विन्डोको फ्रेमलाई एडजस्ट गराउँछौँ र त्यसमै हामीले के गर्छौँ ग्लास राख्छौँ है प्रोजेक्सन निस्केको केसमा मात्रै के हुन्छ यसले चाहिँ स्ल्याब भन्दा पनि बाहिरबाट जान्छ क्या स्ल्याबबाट पनि स्ल्याबमा रेस्ट हुँदै जाने हो बुझ्यौ प्रोजेक्सनमा पनि फ्रेम हुन्छ अनि स्ल्याबको जुन इन पोइन्ट हुन्छ डेड पोइन्ट हो त्यहाँबाट चाहिँ के भने रेस्ट हुँदै मास्तिर जाने हो सर प्रोजेक्सन निकाल्यो भने पनि त्यो ल्यान्डिङबाटै माथि हो ल्यान्डिङबाट सिधै जान्छ ल म तिमीलाई एउटा फिगर यहाँ कन्टिन्यू त्यो त थाहा छ अस्ति देखाउनु भएको थियो नि त अनि ल अब यसमा अझ पनि यो सेक्सनमा कहीँ कतै केही कन्फ्युजन छ भने फेरि दोहोऱ्याएर सोध्न सक्छौ है मैले अस्ति चाहिँ प्रब्लम नै आएको थियो यो नेटको प्रब्लम पनि थियो एक नम्बरमा मेरो स्लो भइदियो र क्याट पनि चलेन है त्यही भएर त्यति बेला अलिकति मैले एकजनाको हेल्प लिएर गराएको थिएँ ल आज मैले आफैले गरेको छु सोध्न सक्छौ अब यो यतापट्टिको प्यानलको लागि खासै गाह्रो पर्दैन स्टेयरकेसको लागि पनि तिमीहरूसँग जुन लाइनहरू छ तिमीहरूसँग ट्रेडराइजरको जुन लाइन छ त्यहाँबाट तिमीले इजिली बनाउन सक्छौ त्यस पछाडि मैले जुन विन्डो हाल्ने जुन कुरा गरेँ स्टेयरकेसको लागि त्यो विन्डो तिमीले बाहिर बनाएर लिएर र बिमको लेभलसम्मको लाइन जुन छ त्यसमा तिमीले के स्ल्याबको लेभलदेखि बिमको लेभलसम्मको पार्टलाई ट्रिम गर्यो भने त्यो इजिली छुट्टी नै हाल्छ है खासै गाह्रो कुरा परेन ल कसैलाई केही कन्फ्युजन छ सोध अनि हामीले यसको फाउन्डेसनको लेभल बनाएको छैनौँ जस्तो लाग्यो मैले भन्न त अस्ति फाउन्डेसनको लेभलमा नि हल्का भनिदिएर चाहिँ गएको थिएँ मैले गर्यौ गरेन थाहा छैन है सोध फाउन्डेसन भएको थिएन सर हाम्रो ल ठिक छ यो माथिको यति लेभलसम्म त गर्यौ नि गरिसके सर बोल है बोल तिमीहरू बोल्दैन थोरै मान्छे छौ त्यही पनि बोल्दैन स्टेयरकेसको एकचोटि देखाउनु नि त्यहाँ फिगर ल हेर त अनि जो स्टार्टिङ पोइन्ट छ नि हैन तलको यहाँ छ अनि माथि अब हाम्रो एक स्टेप माथि गरेर चाहिँ त्यो भित्रपट्टि आएको होइन माथिको चाहिँ राइजर जान्छ अनि ट्रेड जान्छ राइजर जान्छ ट्रेड जान्छ सर त्यो माथिकोमा बिमको साइडमा के यो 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 बिमको स्ल्याबमा यो भयो हामीले ल्यान्डिङमा एक स्टेप उठाएर अगाडि आएको होइन हो यहाँ ल्यान्डिङमा उठाएको छौँ त ल्यान्डिङमा एक स्टेप उठाएको छौँ त्यही भएर त्यहाँ अगाडि आयो एक स्टेप यो तलपट्टिको भन्दा यो चाहिँ अलिकति भित्रपट्टि गयो क्या किनभने ठ्याक्क बिममा गएर ठोकिन्छ के अरे यहाँ पिलर छ पिलरमा गएर ठोकिन्छ नि त होइन त्यहाँ सर्टेन ल्यान्डिङ पोर्सन चाहिँ बढाएको हो क्या ल यदि तिमीलाई सेक्सनमा कन्फ्युजन छैन भने अब हामी फाउन्डेसनको लेभलमा जान्छौँ हुन्छ हजुर त्यो स्टेयरकेसको माथिको त्यो तपाईँले त्यो स्टेयरकेसको पोर्सनमा मात्र नदेखेर अरू पोर्सनमा चाहिँ देखिन्छ होइन र त्यो बिम अनि स्टेयरकेसको पोर्सनमा देखेको छैन त स्टेयरकेसको पोर्सनमा त तिम्रो के हुन्छ भन्दामा तिमीले काटेर हेऱ्यो भने त्यो झ्याल र विन्डोबाट त्यो छेकिन्छ क्या त्यो पार्ट है यहाँ छैन त यतापट्टि पिलरकोपट्टि यो त वालपट्टिको साइडको हो त्यहाँ त देखिन्छ त्यो त आउटर फेसको मजाले देखिन्छ क्या यो फेसमा मात्र नदेखिनु अब यतापट्टि त तिम्रो यो स्लोप गएर कहाँ हुन्छ भन्दा स्ल्याबमै गएर एकैचोटि कास्ट हुने हो स्ल्याबमै गएर एट्याच हुन्छ यो त एउटै हो स्ल्याबमै गएर टक्क चच हुन्छ यसले त्यो त केही फरक परेन यो माथिको भनेको तिम्रो के भयो त ल्यान्डिङ पोर्सन गएर माथिपट्टि गएर अप्पर स्ल्याबमा गएर जोडिन्छ सर सेक्सनमा हाम्रो पनि देखिन्छ भने देखाउनु होइन भन त भन फेरि क्वेसन सोध्दा त हाम्रो यो सेक्सन काट अब जस्तै यो स्टेयरकेसको भित्तापट्टि भनेको नर्थपट्टि हेर्दाखेरि त हाम्रो कलमको एउटा साइड देखिनु पर्ने 3 इन्ची यसो पेट्रोल बाहिर निस्केको होइन देखाउँदा राम्रो देखाइदिने कोब्ला देखेको छ भने त्यो देखाइदिँदा हाटो हुन्छ सकभर डिटेलिङमा अलिकति धेरै गर्दिनँ है ल अब कन्फ्युजन भएको भएर मैले आज चाहिँ यहाँ आफै गरेको छु हेर्न सक्छु है तिमीहरूले यो बिमको लेभल मैले कसरी ड्र गरेको
छु वालको डाइरेक्सनपट्टि नै लानु है। जसरी तिमीले प्लानमा वाल जसरी डाइरेक्ट गरेको छौ बिमलाई पनि त्यसरी नै डाइरेक्ट गर्नु, बुझ्यौ। तिम्रो प्लानमा बिम देखिएको हुँदैन क्या, तिमीले चाहिँ कोलुमको आधारमा चाहिँ तिमीले वाल ड्र गरेको हुन्छौ, बुझ्यौ। त्यही भएर जसरी तिमीले वाल लगेको छौ प्लानमा त्यसै गरी बिम पनि ड्र गर्नु है। 9/14 छ भनेको मिनिङ के हो भने 9 भनेको यो विड्थ हो, 14 भनेको डेप्थ हो। जहिले पनि डेप्थ चाहिँ ठुलो हुन्छ, तर त्यो डेप्थमा चाहिँ स्ल्याब पनि अलरेडी इन्क्लुड भएर आउँछ। मैले अहिले आरसिसी पढिरहेको छु भने त्यहाँ तिमीलाई थाहा भइसकेको कुरा हो त्यो। ल यो पार्ट अब योभन्दा माथिको त्यो जुन प्यारापेट वाल बनाउने कुरा होइन, अब यसरी नै तान है, तिमीलाई सजिलो हुन्छ। यसमा चाहिँ तिमीले बिम ड्र गर्न सक्छौ क्या, जुन मैले रेफरेन्स लाइन तानेको छु नि, मैले सबै ठाउँ त्यही गरेँ हो। मैले पहिला सुरुमा यो जुन टप लेभल 9 फिट 4 इन्ची अफसेट गरेँ, त्यसलाई 5 इन्चीमा अफसेट गरेँ, त्यसपछि यसलाई मैले टोटल के गरेँ 14 इन्चीमा अफसेट गरेर चाहिँ अनि बिम ड्र गरेर पछि त्यो जुन लाइन नचाहिँदो त्यसलाई मैले ट्रिम गरेर हटाइदिएको हो। त्यो गऱ्यो भने यतिको यस्तो निस्किन्छ क्या। फाइनली मैले फर्स्ट फ्लोरमा कम्प्लिट गरिदिएको छु। फर्स्ट ग्राउन्ड फ्लोरको चाहिँ यसरी नै गर्ने हो, अरू केही पनि फरक पर्दैन। अब यो विन्डो तिमीलाई ल्यान्डिङको लेभलमा टच गराएको थियो, ल्यान्डिङको लेभलमा राख, केही फरक परेन। यिनीहरूको लागि सी लेभल हो, यो दुइटै सी लेभलबाट हुन्छ, फरक पर्दैन। डोरहरू फ्लोर लेभलबाट हुन्छ, यो पनि केही पनि फरक पर्दैन है। यति गर्न सक्नु पर्यो, ठिक छ सर। हजुर। अनि साइडमा निकालेको टप हुन्छ नि त्यसको कलर चाहिँ बिमकै हुन्छ कि अर्को राख्ने हो? बिमकै गरिदेऊ न। यो स्ल्याब जुन छ नि, जुन यो मैले स्ल्याब हेर त, यो जुन ग्रिन कलर गरेको छु नि, देखिरहेछौ जुन कलर छ नि, यही नै हुन्छ है। टपहरू पनि स्ल्याबकै जुन छ त्यही नै हुन्छ। बिम र स्ल्याब मैले भने मोनोलिथिकली कास्ट हुन्छ भने तिनीहरूको बाहिरपट्टि निस्किने टप पनि सेम नै हुन्छ। ल अब म फाउन्डेसनको सुरु गरौँ। हुन्छ सर। ल अब फाउन्डेसनको लागि सुरुमा हेर है, एउटा कुरा ध्यान देऊ। फाउन्डेसनमा तिमीहरूलाई हामीले अहिले पढे अनुसार के छ भन्दाखेरिमा डबल टाइपिङ गरिन्छ है। तिमीहरूले ट्रापेजोइडल फुटिङ हात्ती पाइले जुन गर्दाखेरिमा फर्स्टमा चाहिँ के गरिन्छ भन्दाखेरिमा तलपट्टिको पोर्सन फ्ल्याट हुन्छ, लगभग 8 इन्ची जति हामीले फ्ल्याट गर्छौँ। त्यसपछि त्यसलाई स्ल्यान्डिङ गर्छौँ, स्ल्यान्डिङ पनि हामी 8 इन्चीकै लगभग गर्छौँ। र त्यस पछाडि हामी के गर्छौँ, अब माथिपट्टिको पोर्सनबाट चाहिँ हामी वरिपरि नै टाइपिङ बाँध्छौँ है। लोवर टाइपिङ चाहिँ जेनरली रेसिडेन्टल बिल्डिङको कुरा गरिरहेको छु मैले तिमीहरूलाई अहिले। रेसिडेन्टल बिल्डिङमा चाहिँ 9 इंच बाई 9 इंचको भनेपछि त्यो लोवर टाइपिङ चाहिँ 9x9 कै कास्ट गरिन्छ। ब्रेथ र डेप्थ नै के गरिन्छ 9x9 कै कास्ट गरिन्छ। त्यस पछाडि हामी कति फिटसम्म हामी ग्राउन्ड लेभल भनौँ न, ग्राउन्ड लेभलसम्म हामी वाल नै लगाउँछौँ। अब अर्को आउँछ तिम्रो प्लिन्थ लेभल अथवा अप्पर टाइपिङ भनिन्छ। त्यो अप्पर टाइपिङ कति माथि राखिन्छ त भन्दा जेनरली हाम्रो यो रिजनमा अहिले हामी हाम्रो यहाँ चाहिँ के गरिन्छ भन्दाखेरिमा काठमाडौँ भक्तपुर ललितपुरतिर चाहिँ जेनरली ग्राउन्ड लेभल भन्दा 1.5 फिट माथि चाहिँ अप्पर टाइपिङको टप लेभल बनाइन्छ क्या। त्यसरी चाहिँ डिजाइन गरिन्छ। ग्राउन्ड लेभलबाट जुन तिम्रो अहिलेको जुन ग्राउन्ड लेभल छ त्यहाँबाट 1.5 फिटको चाहिँ के आउँछ फिनिसिङ हुनुपर्छ अप्पर टाइपिङ। ग्राउन्ड लेभलबाट त्यति माथिसम्म चाहिँ के हुनुपर्छ बल्ल चाहिँ के हुन्छ ग्राउन्ड फ्लोर चाहिँ स्टार्ट हुन्छ है त। तर चराइतिर गयो भने चाहिँ यो 1.5 फिटले मान्दैन क्या। 1.5 फिट भन्दा नि कति हुन्छ भन्दाखेरिमा तिम्रो चाहिँ 2 फिट 2.5 फिट त्यहाँको ग्राउन्ड नेचर हेरेर अब भोलि बाढी साडी अब जस्तो सिन्धुपाल्चोकतिर हेर होइन, बाढी पहिरोले घर पुग्यो भन्छ नि। त्यस्तो केसमा त अब के अरे कति 36 37 फिटको चाहिँ शिवको मूर्ति नै पूर्णे गरी आयो, जम्मा 5 फिट देखिया छ भनेपछि त अब हामीले चाहिँ लगभग चाहिँ 30 फिटको चाहिँ अप्पर टाइपिङ बनाएर त काम छैन होइन। त्यसरी त बनाएर हुँदैन, बाढी नै आउँछ भनेर। र एउटा नर्मल के भनिन्छ भने हाम्रो यतातिर चाहिँ जेनरली 1.5 देखि 2 फिटसम्म हामीले डिजाइन गरिरहेको छौँ। तर तराईतिर केसमा चाहिँ हामीले 3 फिट 3.5 फिट पनि बनाएको हुन्छ है उनीहरूले। 3 फिट 3.5 फिट बनाएर अनि त्यो माथि चढ्नको लागि चाहिँ फेरि ग्राउन्ड लेभलदेखि नै सर्टेन लागि स्टेयरकेस बनाएर पनि लगेको पाइन्छ है। तराईतिर चाहिँ अलिकति रिस्क भएको भएर उनीहरूले चाहिँ जेनरली 3 फिट त प्रायःले उठाएकै हुन्छ। अब हाम्रो यतातिर हेऱ्यो भने अहिले बनाएको घरहरूमा हेऱ्यो भने 1.5 फिटदेखि 2 फिट चाहिँ उठाएको हुन्छ भनेपछि अब त्यो अनुसार हामीले डिजाइन गर्ने कुरा भयो। र अर्को कुरा म एउटा कुरा तिमीलाई फेरि भन्छु, घरको जस्तो मैले तिमीलाई फर्स्टमा मैले फुटिङ पनि पढाएको थिएँ, ग्राउन्ड लेभलबाट कति तल खन्ने भन्ने कुरा पनि पहिला चाहिँ अन्दाजको भरमा खनिन्थ्यो होइन, अन्दाजको भरमा खनिन्थ्यो। अब अहिले पनि रेसिडेन्टल बिल्डिङ खन्ने बेलामा खासै त्यसलाई त्यति धेरै चासो दिएको पाइँदैन। 5x5 को खाल्टो खनिदिउँ न भनिन्छ है, 5 फिट बाई 5 फिटको खाल्टो खने पुगिहाल्छ नि भनिन्छ। तर पहिला चाहिँ के गरिन्थ्यो भन्दाखेरिमा एक तल्ले छ भने 1 हात खन, 2 तल्ले छ भने 2 हात खन, 3 तल्ले छ भने 3 हात खन भनिन्थ्यो क्या
हैन। बुढाबाकाले के भन्थे नि कति तल्ला घर बनाउने भन्दा एक तल्ला, एक तल्लाको लागि एक हाते खने हुन्छ, दुई तल्ला छ भने दुई हाते खने हुन्छ भन्नुभयो हैन। त्यही कुरा अहिले हामीले मेजर गर्दाखेरि लगभग त्यो 5 फिट भनेको चाहिँ नर्मल सानो दुई तल्ला घरको लागि पुग्दो रहेछ क्या हैन। 5 फिट टु 6 फिट भनेको लगभग हाम्रो रेसिडेन्टल बिल्डिङलाई पुग्दो रहेछ। अब अहिले हामी नर्मल रेसिडेन्टल बिल्डिङ छ भने हामी 5 फिटकै डेप्थमा जाउँ, लेन्थ ब्रेथ र हाइटमा हामी 5 फिटमा जाउँ है त। ल अब मैले सजिलोको लागि चाहिँ है मलाई यो ल्यापटपले पनि दुःख दिइरहेको छ। अब हामी फर्स्टमा के गरौँ भन्दाखेरिमा अब फुटिङको लागि ड्र गरौँ। मैले तिमीलाई त्यो पनि हालिदिएको थिएँ, तिमीले हेऱ्यौ होला, PDF फाइल हालेको थिएँ। अब हामी आज चाहिँ ड्रइङ नै गर्छौँ हामी। मैले भनेको कुराहरू त तिमीले सुनिरहेछौ नि? अब एकछिन त्यहाँ क्याट फाइल खोल्ने चाहिँ त्यही तलको बेसकै कुरा गरौँ। अब म तिमीलाई के सिकाउँछु भन्दाखेरिमा मैले भर्खर भने फुटिङ कतिको गर्ने भन्दाखेरिमा 5x5 को गर्ने भन्ने कुरा भयो हैन। अनि मैले के भने ग्राउन्ड लेभलदेखि अप्पर टाइपिङ कति हुन्छ भन्दाखेरिमा टोटल तिम्रो 1 फिट 6 इन्च, जेनरली 1.5 फिटको गरिन्छ। त्यो भनेको के हो भन्दामा ग्राउन्ड फ्लोर लेभलसम्म क्या, भनेको तिमीले राख्न लागेको अप्पर टाइपिङको टप फ्लोर, अप्पर टाइपिङको टप फ्लोर चाहिँ त्यति हुनु पर्यो। ल अब म तिमीलाई सबभन्दा सुरुमा के गर्छु भन्दाखेरिमा अप्पर टाइपिङ चाहिँ माथिको बिमको जति नै राखिन्छ, लोवर टाइपिङ चाहिँ तिम्रो 9x9 को राखिन्छ भने अप्पर टाइपिङ चाहिँ तिम्रो 9x14 कै राखिन्छ। कसैले 9x9 पनि राख्छन् हैन। त्यो तलको हो, देखिँदैन, इन्जिनियर हेर्न आउँदैन, केही फरक पर्दैन, माटोले पुरिने हो, माथिको विड्थमा त देखिने 9 इन्ची भए पुगिहाल्छ, डेप्थ त पुरिहाल्छ नि भन्छन् हैन। तर जेनरली 9x14 कै राख्दा चाहिँ राम्रो पनि हो हैन। अब त्यो अनुसार हामी यहाँबाट चाहिँ डाउनतिर छौँ है, हामीलाई बनाउन सजिलो हुने गरी हामी अहिले बनाउन सिक्दैछौँ। यो कुराहरू, यो बेसिक आइडिया जानिसके पछाडि भोलि तिमीले बनाउने ड्रइङमा चाहिँ फुटिङ लेभलदेखि नै आइहाल्छौ, त्यो ठुलो कुरो भयो हैन। ल अहिले चाहिँ सबभन्दा सुरुमा हामी बिमको लेभल फिक्स गरौँ। सबैजनाले यसलाई 14 इन्चीको अफसेट गर। तिमीहरूसँग यो बेस लेभल छ नि जुन ग्राउन्ड फ्लोरको, त्यसलाई 14 इन्चीको अफसेट गरौँ। मेरो पनि यहाँ लेभल नपुग्ला जस्तो छ। अब तिमीहरूले कन्स्ट्रक्सन लाइन राखिरहेको छौ है? सही छैन? ल मैले चाहिँ डिलिट गरेँ, मलाई कन्स्ट्रक्सन लाइन चाहिएन, मैले तिमीलाई ड्रइङ सिकाउँछु मैले। अब मलाई सिम्पल तिमीलाई मैले तलपट्टिको पार्ट सिकाउने हो, त्यो मलाई अब डिटेल चाहिँदैन। ल तिमीहरूसँग जुन लेभल छ, जुन तलपट्टिको बटम लेभल छ, यो बटम लेभलबाट हामी स्टेप वाइज जाउँ है। फर्स्टमा के गरौँ भन्दाखेरिमा फर्स्टमा चाहिँ बिमको डेप्थमा जाउँ। बिमको डेप्थ कति हुन्छ त त्यसमा जाउँ है त। ल सबैजनाले एकचोटि 14 इन्चकै अफसेट गरिदेऊ न, 1 फिट 2 इन्चको अफसेट गरिदेऊ, 14 इन्चको अफसेट गरिदेऊ। इन्चकै अफसेट गरौँ है। यो बिमको लेभलको लागि हो। पछि अब हामीले यहाँ माथिको जस्तै गरी बिम बनाउनु पर्छ है। अहिले चाहिँ यो पुरै होल लाइन नै तानौँ, पछि हामीले यसलाई डिलिट गरौँला, ट्रिम गरिहाल्छौँ, केही फरक परेन। ल गर्यौ? अब हेर है त, यो दुईटाको बिचमा जुन हामीले ग्राउन्ड फ्लोर भन्यो नि, ग्राउन्ड फ्लोरमा चाहिँ अरू माथिको जस्तै स्ल्याब ढलान गरेको हुँदैन। तिमीहरूले देख्न सक्छौ स्ल्याब ढलान गरेको हुँदैन। के गरेको हुन्छ भन्दाखेरिमा त्यो अर्तो फिलिङ गर्छौँ, पहिला पुर्छौँ, जुन हामीले खाल्टो खनेको थियौँ त्यो फिलिङ गर्छौँ। फिलिङ गरिसके पछाडि हाम्रो सोलिङ गर्ने काम हुन्छ र सोलिङ पछाडि बल्ल हामी गर्छौँ पिसिसी गर्ने काम गर्छौँ क्या। त्यही भएर ग्राउन्ड फ्लोरमा जुन लेभल छ त्यसमा चाहिँ के हुन्छ, सोलिङ र पिसिसीको काम पनि देखाइदिनु पर्ने हुन्छ सेक्सन गर्दाखेरिमा। भनेपछि सोलिङ कति गरिन्छ र पिसिसी कति गरिन्छ त है त। भनेपछि सोलिङ भनेको एउटा इँटा सर्र त्यो छाप दिने मात्र हो। अब तिमीलाई थाहा छ, मलाई चाहिँ इँटाको साइज कति भन्दाखेरि तिमीले भन्न सकिहाल्छौ होइन। त्यो 9 इन्चीको हुन्छ लेन्थ, ब्रेथ भनेको तिम्रो कति इन्चीको, ब्रेथ भनेको 4 इन्चीको हुन्छ,
हाइट भनेको 2 इन्चीको हुन्छ भनेपछि हामीले एक लेभलको इटा बिछाउने हो भने पछाडि कति हुने रहेछ त भन्दाखेरिमा ब्रिक सोलिङ चाहिँ जेनरली 2 इन्चको हुने रहेछ सोलिङ कतिको हुन्छ 3 इन्चको सोलिङ 2 इन्चको हुन्छ पीसीसी 3 इन्चको हुन्छ भनेपछि तिमीले फेरि यो लाइनलाई के गर्नु पर्यो 2 इन्ची र 3 इन्चमा अफसेट गराइदिनु पर्यो पहिला 2 इन्चीको लागि तिमीले पहिला 2 इन्ची हुँदैन पहिला सोलिङ हुन्छ अनि बल्ल तिम्रो पीसीसी हुन्छ भनेपछि पहिला 3 इन्चको अफसेट गरौँ पहिला 3 इन्चको अफसेट गरौँ अनि त्यो लाइनलाई फेरि के गरौँ फर्दर 2 इन्चमा अफसेट गरौँ पहिला तिमीले ब्रिक सोलिङ गर्यौ त्यसपछि तिमीले के गर्यौ पीसीसी गर्यौ टोटल 5 इन्चको भयो है त त्योभन्दा मुनिको पोर्सन चाहिँ तिम्रो के हो अप्पर टाइबिङ त्यो बीम लेभल भयो मैले तीनटा काम गरेँ मैले ब्रिक सोलिङ गरेँ पीसीसी पनि गरेँ बुझ्यौ पहिला मैले बीमहरु ओछाइसके पछाडि बीमहरु बिछाउँछु त्यसपछि मैले अर्थवर्क फिलिङ गर्छु ह्यामरिङ के सबै गर्छौं हैन धुर्मुसुरुस लगाएर अनेक गरेर त्यसलाई हामीले कम्प्याक्सन गर्छौं कम्प्याक्सन गरिसकेपछि हामी एक लेभलको सोलिङ गर्छौं अनि बल्ल हामीले के गर्छौं पीसीसी गर्छौं ल अब मैले तिमीलाई अघि पनि एउटा कुरा के भनेको थिए त भन्दाखेरिमा जेनरली ग्राउन्ड फ्लोरको टप लेभल भन्नु भनेको प्लिन्थ बीमको अथवा अप्पर टाइपिङको टप लेभल चाहिँ ग्राउन्ड लेभलबाट 1.5 फिट माथि हुन्छ भने यो अघिको ग्राउन्ड फ्लोर लेभललाई के फेरि 1.5 फिटमा अफसेट गर 1 फिट 6 इन्चमा अफसेट गर्दियौ यो भनेको तिम्रो ग्राउन्ड लेभल भयो ल है यो चाहिँ तिम्रो ग्राउन्ड लेभल हो यसलाई अलिकति एक्सटेन्ड गरिराख्नु हुन्छ पछिलाई अनि काम लागोस् यो तिम्रो ग्राउन्ड लेभललाई चाहिँ अलिकति एक्सटेन्ड गरिराख यसरी ग्राउन्ड लेभललाई एक्सटेन्ड गरिराख ग्राउन्ड लेभललाई एक्सटेन्ड गरेर राख मलाई यहाँ केही लाइनहरु चाहिन्छ म त्यही भएर अब यसलाई फेरि एकचोटि राख्छु है मलाई यो बीमको लेभल छुटाउनलाई लाइन चाहियो मैले लाइनहरु लिदै छु मलाई यो बीम बनाउनको लागि मात्र चाहिएको म यहाँ तलपट्टिको तिमीहरुलाई अघि बनाएको जस्तै गरी अर्कै कलर लिए है मैले अहिले एकछिनको लागि बीमको लागि अब बीम कास्ट गर्नुपर्ने छ तिमीहरुले पनि है लोअर अप्पर टाइपिङको बीम कास्ट गर्नुपर्ने छ भनेपछि तिमीसँग इजिली कुन लेभल देखा आउँछ त भन्दैमा स्ल्याब र बीम मोनोलिथिकली कास्ट हुन्छ भनेपछि तिम्रो बीमको लेभल भनेको कुन हो त यसरी बीमको लेभल जानु पर्यो कहाँ तिम्रो बीम छ सो बीम ड्रा गर त फेरि सर त्यो बिरिक र उसको अफसेट चाहिँ कति भन्नुभयो त्यो कुनको भन त फर्स्टमा तिम्रो जुन ग्राउन्ड फ्लोर लेभल छ त्यहाँबाट 3 इन्चीको अफसेट गर जसको लागि हामी सोलिङ भन्छौं त्यो 3 इन्चीको अफसेट गरिसके पछाडी त्यो लाइनलाई फर्दर 2 इन्चीमा अफसेट गर त्यो चाहिँ हाम्रो ब्रिक सोलिङको लागि हो मलाई फेरि एकछिन मैले अटोक्याड फाइल फेरि खोल्नु पर्ने भयो यो अनलाइन क्लासले अलिकति ल्यापटपलाई हुने बनाइदिसक्यो तिमीहरुले पहिला ग्राउन्ड फ्लोर जुन लेभल छ त्यसलाई 3 इन्चमा अफसेट गर त्यो हाम्रो पीसीसी को लागि हो त्यो लाइनलाई फेरि अझ 2 इन्चमा अफसेट गर ब्रिक सोलिङको लागि हो अघि बीम लेभल आइसकेको छ हामीले 14 इन्चमा अफसेट गरेर बीम लेभल पत्ता लाग्छौं ग्राउन्ड फ्लोरलाई अब 1.5 फिटमा अफसेट गर त्यो भनेको चाहिँ तिम्रो के हो ग्राउन्ड फ्लोर लेभल हो है तिम्रो नर्मल ग्राउन्ड लेभल हो त्यो भनेको ल अब मैले यहाँनिर बीम कास्ट गर्दै छु है मैले सेम कलर लिनु पर्छ चाहिँ तर मैले अहिलेलाई मैले गरिरहेको छु कि छैन गरिरहेको छु सर ल सर लास्टको अफसेट कति भन्नुभयो लास्टको अफसेट चाहिँ ग्राउन्ड लेभलबाट 1 फिट 6 इन्चमा अफसेट गर बीम ड्रा गर है बीम ड्रा गर्दै गर अरु परेन बीम ड्रा गर्दै गर बीम ड्रा गर बीमको लागि तिमीसँग माथि नै छ गाइडलाइन
बीमको लागि मैले यहाँनिर ड्र गर्दैछु, तिमीहरूसँग पनि त्यसको लागि गाइडलाइन छ। बनाइयो सर। तिमीलाई यो बीमको रिफरेन्स लाइनको कुनै आवश्यकता छैन, तिमीले हटाइदिन सक्छौ। तिम्रो बीम आयो, माथिको लाइनलाई पनि त्यही बनाइदिँदा हुन्छ है, माथिको लाइनलाई पनि त्यस्तै बनाइदिँदा हुन्छ, केही फरक पर्दैन। त्यो पिसिसी गरेको लाइन यो हाम्रो बीमको लाइन चाहिँ मोनोलिथिक हुन्छ होइन, स्ल्याब र बीम मोनोलिथिक हुन्छ क्या। अब अहिले हामीले गरेको यो सोलिङ पिसिसी भने पनि एक प्रकारको के हो त भन्दामा सेम नै हुन्छ क्या है। अहिले चाहिँ तिमीहरूले यो छुट्याउनको लागि सोलिङ के हो पिसिसी के हो भन्नको लागि चाहिँ छुट्टै छुट्टै यहाँनिर देखाइराख है, छुट्टै छुट्टै देखाऊ। जेनरली त्यो पनि एक प्रकारको स्ल्याब नै हो क्या। त बीम कास्ट गर्यौ, गऱ्यौँ सर। ल यसलाई हामी के भन्छौँ भन्दाखेरिमा हेर्दा यो बीमको टप लेभलदेखि यो जुन छ नि यो 1.5 फिट भनेको चाहिँ बल्ल तिम्रो ग्राउन्ड लेभल आयो क्या। यो चाहिँ तिम्रो नेचुरल ग्राउन्ड लेभल हो, बुझ्यौ। 1.5 फिट माथि चाहिँ बल्ल तिम्रो के गर्छ त, हेर त माथि घर बन्ने रहेछ क्या, देखिरहेको छौ नि त्यो। अब तिमीले पनि त्यसमा सर्टेन एउटा स्टेयरकेस राख्छौ, त्यो तिम्रो एलिभेसनमा देखिने कुराहरू भयो होइन। एलिभेसनको कुन साइडबाट तिमी अब छौ त्यो साइडमा देखिन्छ। ल अब बल्ल यो ठाउँबाट चाहिँ हामी कति तल जानुपर्छ, ग्राउन्ड लेभल कति फिट तल जाने भनेको छु मैले तिमीहरूलाई 5 फिट चाहिँ। अब तिमीले फेरि योबाट एउटा लाइन लिऊ, पहिला सर्टेन लाइन लिऊ, किन हामी एक्स्ट्रा लाइन ड्र गर्ने, यो चाहिँ ठ्याक्क त्यो इन टु इन पोइन्ट एउटा लाइन ड्र गर, त्यसलाई चाहिँ 5 फिटमा अफसेट गरिदियो। अब 5 फिटमा अफसेट गरिदियो इजिली। 5 फिट नहीं, 5 इंच नहीं, 5 फिटमा अफसेट गर। ल यसरी 5 फिटमा अफसेट गर्न सक्छौ। यो गाइडलाइनमा तानेको मैले 5 फिट। अब यो मुनिपट्टि चाहिँ तिम्रो के देखिने भयो, बल्ल फुटिङहरू देखिने भयो क्या, फुटिङ देखिने भयो। ग्राउन्ड लेभल भयो है, माथिको अप्पर टाइबिङ भयो। अब यो भन्दा मुनिपट्टि तिम्रो गला के छ, फुटिङ छ। अब फुटिङको डिजाइन गर्नु पर्यो तिमीहरूले। फुटिङ कसरी गर्छौ, म यतापट्टि स्याम्पल बनाइदिन्छु। ल तिम्रो ग्राउन्ड लेभलबाट कति भन्दा मुनि आछौ भन्दाखेरि तिमी 5 फिट मुनि आउनु पर्यो हो, 5 फिट मुनि आउनु पर्यो। र फुटिङको लागि साइज कति दिएको छ तिम्रो भन्दा यो जेनरली हाम्रो खाल्टो 5 फिटको हुन्छ, 5 फिटको लिने, ठिक छ। यदि 5 फिटको लिने ट्र्यापेजोइडल सेपको बनाउँदैछौँ भने ट्र्यापेजोइडल सेपको लागि मैले भनेको छु यो हाइट तिम्रो 8 इन्ची जाने, बुझ्यौ। दुवै साइडबाट हामी 8 इन्ची जान्छौँ, त्यसरी हामी 8 इन्चीको जान्छौँ, ठिक छ। ल एक्चुअली मैले फेरि एउटा मैले यहाँ छुट्टै बनाइदिनु खोजेको है, हुन्छ हुन्छ ल। हुन्छ सर। त्यस पछाडि अब यसको 2 फिट 6 इंच लिने हो भने वालको लेभल भनेको छ 9 इन्च हैन। तिमीहरूसँग त्यहाँनिर वालको लाइन हुन्छ, अहिलेलाई तिमीहरूले त्यो चल्नु परेन, मैले एउटा बेसिक मात्र बनाउनु खोजिरहेको कसरी डिजाइन गरिन्छ भनेर। अब टोटल हेर्दा यहाँ तिमीले बनाउनु लागेको
जुन फुटिङ छ त्यसको चाहिँ 5/5 छ है। अब हामीले यसको लागि लेन्थ पनि कति लिएछौँ त 5 फिटको लिन्छौँ। यो जुन छ यो हाम्रो 5 फिटको लिने गरिन्छ है। यो चाहिँ 5 फिटको लिने गरिन्छ र यो मैले जुन यो 8 भनेको छु नि टोटल अर्को पनि हाम्रो कति हुन्छ त्यसमा 8 नै हुन्छ है। छुट्टै लाइनले ड्र गर। यो किन बनाएको भने मैले यो हिन्ट्स दिनको लागि बनाइरहेको छु। 8 इन्चकै हुन्छ यताबाट टोटल 8 इन्चको हुन्छ। यो किन गरेको भन्दा यो चाहिँ बेस पोइन्ट पत्ता लगाउन गरेको हो। बेस पोइन्ट पत्ता लगाउन गरेको हो। टोटल 16 इन्च भयो है। बेस लेभलबाट 16 इन्चको गयो। अब हेर यहाँबाट तिमी एउटा लाइन यसरी ड्र गर र यसलाई चाहिँ यहाँबाट चाहिँ हामी जम्मा 4 इन्च मात्र यता आउँछौँ है। दुवै साइडबाट 4 इन्च मात्र आउँछौँ। यहाँबाट 4 इन्चको लाइन ड्र गरेँ। अहिले तिमीले नगरे पनि हुन्छ, म पहिला सिकाइदिन्छु। यो डाइमेन्सनहरू तिमीलाई थाहा होस् भनेर हो। 4 इन्चको तर अरू केही गर्नु परेन। अब यो हामीलाई यो चाहिँदैन, हामी यसलाई हटाइदिन्छौँ। र अघि मैले यहाँनिर दुईवटा लाइन बनाएको थिएँ है। अब हेर्दा यो एउटै भयो होइन, यतापट्टि छैन रहेछ, यतापट्टि यसो गरौँ। यो किन बनाएको त भन्दाखेरिमा यो चाहिँ यस्तरी तिम्रो ट्रापेजोइडल फुटिङको लागि हो क्या। यो चाहिँ खास पत्ता लगाउन खोजेको हामीले। जस्तो अब यसको लागि कति थियो हाम्रो होइन 8 इन्च थियो होइन, 8 इन्चको बनाएको पुग्छ क्या। अब यो पोइन्ट हामीलाई थाहा थिएन नि त होइन 16 इन्च भनेर। माथि तिमीले अफसेट गरेर हान्न पनि सक्थ्यौ। यसरी चाहिँ तिमीले के गर्न सक्छौ, एउटा फुटिङ डिजाइन गर्न सक्छौ। अब यो हामीलाई मुनिपट्टिको पार्ट त देखिँदैन, मुनिपट्टिको पार्ट त हाम्रो ट्रिम गर्दिन, यो पार्ट हाम्रो हुँदैन, यो हुँदैन। यसरी चाहिँ बल्ल तिम्रो यहाँ के आयो, अब यो टप लेभल हो, फुटिङको टप लेभल हो। यहाँ चाहिँ के गरिन्छ भन्दाखेरिमा 9 इन्च बाई 9 इन्चको चाहिँ के गरिन्छ तिम्रो लोवर टाइपिङ। यसरी 9 इन्च भयो यो होइन, यो 9 इन्च भयो। फ्लावर फन गरेर गरौँ सजिलो हुन्छ। यतापट्टि पनि तिम्रो 9 इन्चकै गरिन्छ। मेरो यहाँनिर बिग्रियो यो यहाँनिर। अब तिमीले 9 इन्चको चाहिँ बिम बनाइदिनु पर्यो, जसलाई हामी अप्पर लोवर टाई बिम भन्छौँ, जसको साइज चाहिँ एउटै नै बनाइन्छ। यसरी चाहिँ हामी लोवर टाई बिम यसरी कास्ट गर्न सक्छौँ। ल त तलपट्टिको फुटिङ 5 फिट बाई 5 फिटको बनाउनु पर्ने, 5 फिटको बन्यो ठिक छ। यसलाई हामी टोटल 16 इन्चको हुन्छ, जसमा हामी के गर्छौँ 8 इन्चको ड्र गर्छौँ। र यो भनेको चाहिँ 16 इन्च माथि हुन्छ। यो तलको लेभलबाट 16 इन्च माथि हुन्छ, जसलाई चाहिँ हामी स्ल्यान्टिङ बनाउनु पर्ने भएको भएर 8 इन्च चाहिँ हामी स्ल्यान्टिङ गराइराख्छौँ। 8 इन्च चाहिँ हाम्रो के जान्छ भर्टिकल जान्छ भने यो वालको फेसबाट कति निकाल्ने त भन्दा 4 इन्च चाहिँ निकालिन्छ है। त्यहीँबाट नै स्ल्यान्टिङ गरिँदैन, पहिला 4 इन्चको चाहिँ प्लेन बनाइन्छ अनि भित्र स्ल्यान्टिङ तानिन्छ। यसरी तिमीले के गर्न सक्छौ फुटिङ बनाउन सक्छौ। यति मात्र बनाउने हो, अरू केही पनि बनाउनु पर्दैन। जस्ट यही फुटिङ। अब यो तिम्रो तलपट्टिको लोवर फुटिङ भइहाल्यो, के अरे लोवर टाइपिङ भइहाल्यो। यो भनेको तिम्रो फुटिङ भयो, यो भनेको वालको सेक्सन भयो। वालमा काटेको भएर वालको सेक्सन चाहिँ भिजिबल हुन्छ। अब यही लगेर तिमीले एडजस्ट गराउने हो, यही लगेर तिमीले एडजस्ट गराउने हो। अब यो तिम्रो मैले अहिले हामीहरू त धेरै भएको होला होइन, तिम्रो टोटल 5 फिट हो, 5 फिट चाहिँ खाल्टो खन्नु पर्यो। ल यसरी फुटिङको आइडिया जान्यौ सर? फुटिङमा त कलम बस्ने होइन त? फुटिङमा कोलम बस्ने हो, तर अहिले तिमीले कहाँ काटेको छौ भने वालमा काटेको छ र वालको सेक्सन देखिन्छ क्या। बुझ्यौ नि? तिमीले भनेको तिमीले चाहिँ कसरी बुझ्यौ भन्दाखेरिमा फुटिङ हुन्छ, फुटिङ पछि कोलम आउँछ भनेको हो कि न? हजुर सर। हो कि होइन? पहिला तिम्रो फुटिङ हुन्छ, फुटिङमा कोलम बस्ने हो, त्यो तिमीले भनेको कुरा ठिक हो। तर सेक्सनमा चाहिँ के गरिन्छ भन्दामा हामीले पिलरमा काटेको छैनौँ क्या, वालमा काटेको भएर जमिन मुनिको पनि देखाइदिनु पर्ने हुन्छ क्या। जमिन मुनि के छ त भन्दा फुटिङ छ, नर्मल फुटिङ छ। नर्मल फुटिङ पनि के को त भने वालमा कट भएको र हामी वालको देखाइदिन्छौँ भने हो क्या है। हो तिमीले भनेको कोलुम हो, कोलुममा कट भएको भए कोलुमको हामी 12 इन्चको कोलुम ड्र गरेर गर्छ क्या। तर सेक्सनमा चाहिँ यो फुटिङ पनि तलपट्टिको त्यो वालमा काटे पनि वाल पनि तलबाट आएको हुन्छ नि होइन र? चाहिँ वालको सेक्सन देखाउनु पर्यो क्या। यो हामीले यहाँ के अरे 9 इन्चको वालको सेक्सन लियौँ। ल यो ड्र गर। अब तिम्रो 4 ठाउँमा चाहियो भने 4 ठाउँमा गर। यसमा तिम्रो अब के हुने भयो, यो त दुइटै कम्बाइन फुटिङ छ भने कम्बाइन फुटिङ। यो पोर्सन स्ल्यान्टिङ हुने भएन, दुईटा कोलुमलाई दुईटा पिलरमा के हुने भयो एकैचोटि यो स्वाट्ट जाने भयो है। त्यो पोर्सनमा त्यसरी कन्स्ट्रक्ट गर। ल लगेर राखे पनि भयो, बाहिर बनाएर कतिको हाइट चाहिन्छ त्यो अनुसार एडजस्ट गरे पनि भयो। अहिले मेरो वालमा कट भएको भएर मैले वालको सेक्सन चाहिँ ड्र गर्छु है।
यदि मेरो कोलुममा भएको भए म कोलुम ड्र गर्थेँ। यसको डाइमेन्सन दिनुपर्छ। पर्दैन यो तिम्रो 8 इन्चीको हुन्छ। यो जुन निस्केको जुन सर्टेन पोर्सन छ यो पनि तिम्रो 4 इन्चको हुन्छ है। र यसको टोटल अर्को हाइट भनेको कति हुन्छ त भन्दामा यो पनि अर्को 8 इन्ची हुन्छ है। 8 इन्च नै हुन्छ है। बाहिर बनाएर लगेर अब किटी गरेर चाठामा राख्दै पनि भयो, केही फरक परेन। यो दुईटा जोइन हुन्छ भने स्ल्यान्डिङ पोर्सनलाई चाहिँ सेलेक्ट डिलिट गरेर दुईटालाई चाहिँ प्लेन गरेर जोड्दै पनि हुन्छ, केही फरक पर्दैन। ल यो राख त। यो चाहिँ ग्राउन्ड लेभलबाट तिम्रो 5 फिट मुनिको सेक्सन हो। वालको सेक्सन हो है। मैले कोलुमको भनेको छैन, वालको सेक्सन हो। वाललाई मैले एउटा अलग राखिदिन्छु ल, कपी गरेर। ल मैले यसरी कपी गरेर राखेँ है। यो मैले जुन कन्स्ट्रक्सन लाइन तानेको थिएँ यो मलाई चाहिँदैन, मैले यसलाई हटाइदिन्छु। ठिक छ। यो बेस लाइन हाल्न चाहिएन। मैले यो भनेको यो जुन लाइन छ यो लाइनलाई तिमीले हटाइदिन सक्छौ। यो तिम्रो आवश्यकता परेको लाइन पनि होइन हैन। यदि तिम्रो प्लेन छ भने तिमीलाई इजिली जोइन पनि गरिदिन सक्छौ। जोइन गर्ने पछाडि यो तिम्रो कम्बाइन फुटिङमा जान्छ। ल यति गर्ने भनेको अब तिमीले यो हाइट नाप्यौ भने ग्राउन्ड लेभल तिम्रो यो छ, यो लेभलदेखि यो लेभल चाहिँ कति आउनु पर्यो तिम्रो टोटल 5 फिटको खनेको हो भने टोटल 5 फिट चाहिँ देखिनु पर्यो। ल यसको लागि कति रहेछ त 5 फिट रहेछ। ग्राउन्ड लेभल 5 फिट भयो। त्यसपछि 1.5 फिट माथिबाट मैले अप्पर टाइपिङ राखेको छु। त्यो अनुसार मैले के गरेँ एउटा फुटिङको पनि डिजाइन गरेँ वाल सेक्सनको। बनायो सबैले? बनाउँदैछौँ सर। सर हजुरले राख्दा त्यो ओभरल्याप भएको थिएन फुटिङ, ठ्याक्क टच भयो थियो, मेरो ओभरल्याप भयो किन सर? कस्तो भन त? होइन मैले त अनि यो होइन तिमीले बनाएको त हाइट मिल्न पर्यो नि त। ओभरल्याप भनेको त तिम्रो र मेरो डाइमेन्सन मिल्न पर्यो नि त। 5 फिटको छ क्या सर। यो ठ्याक्कै यो हाम्रो बिमको तल हुनुपर्छ होइन? बिमको लेभलदेखि, बिमको होइन ग्राउन्ड लेभलदेखिबाट। ग्राउन्ड लेभलदेखिबाट 5 फिट हो नि त। हस् हस्। तिमीले बाहिर बनाऊ अनि 5 फिटको लाइन बनाऊ न, तिमीलाई सजिलो हुनको लागि 5 फिटको लाइन बनाऊ न। पहिला 5 फिटको बनाऊ न। यो लाइनलाई 5 फिटको बनाएर लिएर आऊ न। 5 फिटको बनाऊ न टोटल। सर त्यो बिचको लागि चाहिँ के गर्नुभयो हजुरले? कुन चाहिँ बिचको? यो ग्राउन्ड लेभल र यो बिमको बिचकोलाई? होइन होइन सर, त्यो बिचको दुईटा फाउन्डेसन जुन छ नि, यो जुन स्ल्यान्डिङ पोर्सनलाई हटाएर मैले प्लेन बनाइदिएको हो। त्यो त तिम्रो कम्बाइन हो नि त होइन र?
त्यो वाल काट्दाखेरि त बिम पनि परेको छ, त्यहाँबाट बिम पनि गएको छ, त्यहाँ मैले बिम पनि बनाउनु पर्छ। सर वाल मात्रै काटेको है, तलपट्टिको जुन फुटिङ छ नि स्ल्यान्टेड त्यो त काटेको हुँदैन है? हुँदैन हुँदैन, त्यो त हामी काटेको हुँदैन, वालमा कट गर्ने हो। तर वाल पनि त के हुन्छ त भन्दाखेरिमा तिम्रो बिम त देखिन्छ नि, बिमको माथिबाट वाल लागेको हुन्छ होइन, अनि प्लस त्यो फुटिङ पनि त देखाइदिनु पर्यो नि हामीले। ग्राउन्ड लेभलभन्दा मुनिको फुटिङको डिटेल चाहिएन, नत्र त्यो हामीले कहाँ देखाएको हुन्छौँ त? जमिनभन्दा मुनिको काम पनि देखाइदिनु पर्यो नि त। त्यो वालमा काटेको भएर चाहिँ हामीले त्यो फुटिङमा चाहिँ वाल ड्र गरेको हो क्या, बुझ्यौ नि? तिमीले काटेकोमा यदि कोलुम परेको भए हामी कोलुमको डिटेल गर्नु पर्थ्यो। अहिले मैले 9 इन्चीको वाल मात्रै ड्र गरेको छु नि, यो छ नि, यो वाल ड्र गरेको क्या। अहिले यो वालमा हामीले वालमा कट गरेको भएर हामीले वालको ड्र गरेको छ। यदि कोलुमको भएको भए हामीले कोलुम ड्र गर्नु पर्छ। सर एकचोटि त्यो युनिट भनिदिनु न, 4.5 को लागि भइरहेछ नि युनिट फ्र्याक्सन लागि। अप्सन भनिदिनु भनेको होइन, युनिट सेट गर्ने फ्र्याक्सनको पार्टको लागि 4.5 इन्चको छ नि। 4.5 इन्च ठिक छ त, 4.5 इन्टर गर न, अरू इन्च हान्नु पर्दैन। इन्चको लागि दब्नु पर्दैन क्या। फिटको लागि हो भने चाहिँ तिमीले 5 फिट भनेर इन्टर गर्नुपर्छ होइन। इन्चको लागि पनि 4.5 इन्टर गरे पुग्छ, इन्च हान्नु पर्दैन। 4.5 हाने बित्तिकै के बुझ्छ, त्यो इन्च हो भन्ने कुरा बुझ्छ क्या। तिमीले मिड पोइन्ट पत्ता लगायो अनि 4.5 इन्टर गरेर लेफ्ट साइडमा अफसेट गर्छौ। फुटिङ सिध्यो कपी गर्ने त कतिजनाको सिध्यो? 3 जनाको सिध्यो कि सिध्दैन? निकेश सिध्यो? बन्दैछ सर। ल किसान थापा गर्दैछु सर। ओ किसान हुँदैछ सर। विपुलको के हुँदैछ? विपुल जोशी हो। विपुल कहाँ छौ? भुपी हो सर। ए भुपी हो, मैले के भने? विपुल भन्नुभयो। ए भुपी जोशी हो। हजुर सर नमस्ते सर, म गरिरहेको छु सर। हो र? अलि बिचमा अघि लाइट गएको थियो सर, अलि ढिला आएको, त्यही पनि गरिरहेको छु सर, म कभर ल ठिक छ ठिक छ। ल निमेश सर मेरो एउटा प्रश्न छ। एकदम एकदम ल सोध के हो? हामीले ग्राउन्ड फ्लोरको जुन टप लेभल जुन थियो नि, मैले चिन्ह लगाएँ। ल भन। हो त्यसबाट 3 इन्च तलतिरपट्टि सोलिङ गरेको छ, ब्रिक सोलिङ गरेको भन्नुभयो है? पिसिसी गरेको। ए त्यो भन्दा 3 इन्च तल पिसिसी, त्यसपछि तल ब्रिक सोलिङ हो? 2 इन्चीको ब्रिक सोलिङ। अनि सर त्यो पिसिसी गर्दाखेरि त त्यो भर्याङको लागि रड त तल भुइँदेखि नै बुन्न थाल्नुपर्छ होइन र? जमिन मुनिबाटै आउँछ। जमिन मुनिबाटै आउँछ भनिसकेपछि त्यो भुइँमा पनि त्यो पिसिसी गर्ने हो कि आरसिसी गर्ने हो त? होइन होइन, यस्तो छ, तिम्रो त्यो आरसिसीको कुनै कम्पलसरी छैन है। आरसिसी प्रयोग गरिँदैन, बुझ्यौ? ग्राउन्ड लेभलमा आरसिसी प्रयोग गरिँदैन, बुझ्यौ? कम्प्याक्सन गरिन्छ, आरसिसी गरिँदैन। तिम्रो त्यो जमिन यस्तो गरिन्छ क्या, ऱ्याप फाउन्डेसन अथवा म्याट फाउन्डेसनमा चाहिँ तिम्रो के हुन्छ, 2 फिटको आरसिसी ढलान नै हुन्छ तलबाट। हामी त्यति बेला चाहिँ डन्डी जमिनबाटै छोड्छौँ। तर नर्मल रेसिडेन्सियल बिल्डिङको लागि ग्राउन्ड लेभलबाटै त्यो भर्याङको डन्डी निकाल्नु पर्छ भन्ने जरुरी हुँदैन, बुझ्यौ? ऱ्याप र म्याट फाउन्डेसनमा चाहिँ के गरिन्छ भन्दाखेरिमा तलको ग्राउन्ड लेभल नै के हुन्छ, ओभरअल जसरी हामीले स्ल्याब कास्ट गर्छौँ त्यसरी नै स्ल्याब कास्ट गर्ने भएको भएर त्यहाँ चाहिँ हामीले 2 लेयरको डन्डी बिछाउनै पर्छ। र त्यो कन्डिसनमा चाहिँ हामीले स्टेयरकेसको लागि पनि रिबार ग्राउन्ड लेभलबाटै निकाल्छौँ। तर नर्मल रेसिडेन्सियल बिल्डिङको लागि रिबार ग्राउन्ड लेभलबाट नेसेसरी हुँदैन, बुझ्यौ? अब के चाहिँ गरिन्छ नर्मल रेसिडेन्सियल बिल्डिङमा स्टेयरकेस कास्ट गर्दा भने फर्स्टको जुन तिम्रो रिबार फर्स्टको फ्लाइट कम्प्लिट भएपछि सेकेन्ड फ्लाइट जाने बेला चाहिँ फर्स्ट फ्लाइटको आधी रिबार चाहिँ सेकेन्ड फ्लाइटमा गएर कनेक्ट भएको हुनुपर्छ। त्यो चाहिँ गरिन्छ।
ग्राउन्ड लेभलबाट निकाल्ने हो भने पनि अब त्यसलाई चाहिँ पुर्नको लागि जुन रिभरहरू त अब कतिको हुन्छ र स्टेयरकेसमा तिम्रो युज गर्ने भनेको अहिले चाहिँ तिम्रो कति गरिन्छ 12 को गरिन्छ हैन, मेन बार 12 को गरिन्छ, त्यसको लागि डिस्ट्रिब्युसन बार चाहिँ 8 को गरिन्छ हैन। त्यो तिमीले राख्नलाई पनि त्यति प्रब्लम पर्दैन, राख्ने नै हो जमिन लेभलबाटै राख्छु भने पनि राख्न चाहिँ सकिन्छ। त्यसले तिमीले ब्रिक सोलिङ र उसले पनि पुग्छ, 5 इन्चीको ढलानले पुग्छ, मजाले पुग्छ, केही फरक पर्दैन। किनभने स्टेयरकेसको ढलानमा त 5 इन्ची त हुने हो नि हैन र। अनि स्टेयरकेसको ढलान पनि तिम्रो 5 इन्ची हुन्छ, माथिको स्ल्याब पनि 5 इन्ची पुग्छ भने तिम्रो त्यो स्टेयरकेसको लागि चाहिने रिबारलाई त्यो 5 इन्ची त हामीले छोडेकै छौँ त, 3 इन्चीको सोलिङ के अरे 2 इन्चीको सोलिङ गर्छौँ, 3 इन्चीको पिसिसी गर्छौँ, टोटल 5 इन्च हुन्छ। भनेपछि त्यो रिबार राख्न पनि प्रब्लम छैन हाम्रो लागि। बुझ्यौ त भट्टराई? बुझ्यो सर। ल L/4 चाहिँ त्यो डन्डीहरू चाहिँ मेन बार छोडिन्छ, फेरि डबल लेयरको बनाउनलाई चाहिँ त्यो L/3 मा चाहिँ अर्को डन्डी पनि राखिन्छ। त्यो राख्दाखेरि अरू फ्लोरमा चाहिँ हामीले तलको फ्लाइटको डन्डी चाहिँ त्यसरी लगाएर छोड्छौँ, तर ग्राउन्ड फ्लोरको लागि चाहिँ त्यो खासमा गर्नुपर्ने हो है, गर्नुपर्छ। म्याट र ऱ्याप फाउन्डेसनतिर चाहिँ गरिन्छ नै, डन्डी नै आएको हुन्छ अनि त्यो ऱ्याप फाउन्डेसनबाटै पहिला नै त्यो लेआउट गरेर छुट्टाएको हुन्छ। त्यो नर्मल रेसिडेन्सियल बिल्डिङमा चाहिँ गर्दा चाहिँ राम्रो हो, यसरी पनि गर्न चाहिँ गर्छन्। त्यस्तै अब जान्ने खालको पऱ्यो भने गर्छन् अनि छोडिदिन्छ क्या, किनभने हामीलाई त्यो रिबार राख्न कुनै प्रब्लम चाहिँ हुँदैन क्या, कम्प्याक्सन गरेको माटो हो, त्यहाँनिरबाट चाहिँ डन्डी चाहिँ बङ्गाल्न कुन ठुलो कुरो हो र, सकिन्छ पनि र कभर पनि पुग्छ, केही पनि फरक पर्दैन। ल अब यो फुटिङ राख्न सकिन्छ, त्यति धेरै डेप्थ छैन, यो सजिलो भयो, मैले सबै डिटेलिङहरू पनि भनिदिएको छु। ल सेक्सन लगभग यति भयो भने पुग्छ है। अब तिमीले यहाँनिरबाट डिटेलिङ दिन मन लाग्यो भने फ्लोर हाइट कति छ यी डिटेलिङहरू दिन सक्छौ, फुटिङको साइजहरूको डिटेलिङहरू दिन सक्छौ, यो डाइमेन्सन तिमीलाई मेजर गर्न अब भन्नु पर्दैन। ल यसरी चाहिँ तिमीले अब राखिदिन सक्छौ है, फ्लोर हाइटहरू राखिदिन सक्छौ। फ्लोर हाइट भनेको यसरी तिमीले राखिदिन चाहिँ सक्छौ है। त्यो डाइमेन्सन दिने कुरा अब तिमीलाई त्यत्रो प्लानको लागि डाइमेन्सन सिकाइसकेपछि यसको लागि चाहिने पनि राख, बुझ्यौ? फ्लोर हाइट दिए पुग्छ, अनि ग्राउन्ड लेभलभन्दा मुनिको डिटेलिङ दिए पुग्छ, अरू केही पनि गर्नु परेन। विन्डोहरूको डिटेलिङ दिनु पर्दैन, विन्डो हामीले पहिल्यै हामीले प्लानमै दिएर आएको हुन्छौँ, त्यही भएर पर्दैन। ल सेक्सनलाई अब तिमीले गर है, हुन्छ? खै बोल न। हुन्छ सर, हुन्छ। ल अब म तिमीहरूलाई अर्को एउटा काम सिकाउँछु। तिमीहरूसँग ग्राउन्ड फ्लोर सबैसँग रेडी छ है? यस सर। ल अब तिमीहरूलाई मैले भित्रपट्टिको यो जुन रुमहरूको टेक्स्ट लेख्न पनि सिकाइसकेको छु। 6 इन्च लिएर गर भनेको थिएँ, डाइमेन्सनलाई 3 इन्च लिएर गर भने अब यो ग्राउन्ड फ्लोर हो भने यो ग्राउन्ड फ्लोरको नोटेसन लेख्नु पर्यो र अर्को कुरा यसको एरिया कति छ त्यो पनि हामीलाई चाहिन्छ। ग्राउन्ड फ्लोरको एरियालाई प्लिन्थ एरिया पनि भनिन्छ, तर त्योभन्दा माथिपट्टि हामीले टप निकालिसके पछाडि फ्लोरको एरिया चाहिँ के हुन्छ, बढ्दै बढ्दै जान्छ है त। ल अब हामी टेक्स्ट नै लेखौँ पहिला सुरुमा, ग्राउन्ड फ्लोरको लागि टेक्स्ट लेखौँ, सबैलाई आउँछ होइन, तर त्यो टेक्स्ट चाहिँ 1 फिटको हाइट बनाऊ है। त्यो हाइट कसरी बनाउने म तिमीलाई अस्ति पनि मैले भनेको थिएँ, तिमीहरू पहिला सुरुमा टेक्स्ट भन्नेमा जाऊ, ठिक छ? टेक्स्टमा गएर कुनै एउटा लिए हुन्छ, सिङ्गल टेक्स्ट नै लिन्छु अहिले मैले, र यो ग्राउन्ड फ्लोरको कुनै साइडमा क्लिक गर्छु, यसले अर्थ सोध्छ, ओके होइन, केही म गर्दिनँ, त्यो भयो। टेक्स्ट लिएर आऊ, सिङ्गल टेक्स्ट, स्टार्ट पनि नै भइहाल्यो, किन यसले लिएन? ल तिम्रो यो ग्राउन्ड फ्लोर हो भने ग्राउन्ड फ्लोर भनेर तिमीले टाइप गरिदेऊ, क्यापिटलमा हुनुपर्छ है यो, ग्राउन्ड फ्लोर प्लान, ग्राउन्ड फ्लोर प्लान भनेर टाइप दियो। यसको हाइट चाहिँ बुझ्यौ, यसको हाइट चाहिँ कति हुनुपर्छ भन्दाखेरिमा 1 फिटको बनाऊ है। यसको हाइट चाहिँ 1 फिटको बनाऊ। त्यो हाइट हेर्नको लागि तिमीले त्यो त्यसलाई टेक्स्टलाई क्लिक गरेर होइन, राइट क्लिक गरेर प्रपर्टिजमा गएर यहाँ टेक्स्ट भन्ने हुन्छ, यो टेक्स्टमा गएर 1 फिटको हाइट बनाइदा हुन्छ।
यसरी ग्राउन्ड फ्लोर प्लान टेक्स्टमा गएर लेख, यसको हाइट चाहिँ 1 फिट बनाऊ है, ठ्याक्कै 1 फिटको बनाऊ ग्राउन्ड फ्लोर प्लान। अब तिमीसँग फर्स्ट फ्लोर छ भने पनि तिमीले इजिली यसलाई नै कपी गरेर एडिट गरेर लेख्न सक्छौ है। तिम्रो फर्स्ट फ्लोर हो भने तिमीले डाइरेक्टली एडिट गरेर फर्स्ट फ्लोर प्लान तर क्यापिटलमा हुनुपर्छ है, फर्स्ट फ्लोर प्लान। यसरी चाहिँ तिमीले टेक्स्ट लेख्न सक्छौ। टेक्स्ट लेख, यसको हाइट 1 फिट हुन्छ। अहिले ग्राउन्ड फ्लोरमा मात्र लेखे पुग्छ, अरूमा तिमीले आफैले विस्तार गर्न सक्छौ। ग्राउन्ड फ्लोर प्लान लेख्यौ ग्राउन्ड फ्लोर प्लान भनेर। ल अब यसको हामी एरिया क्यालकुलेसन गरौँ है। यसले कति एरिया कभर गरेको रहेछ त, ग्राउन्ड फ्लोर प्लानले कति एरिया कभर गरेको रहेछ भनेर हेरौँ। पहिला तिमीहरू सबैजनाले हेर अनि गर्न सक्छौ है, एकैचोटि गर्न नखोज। त्यसको लागि तिमीले एरिया कमान्ड देऊ, एरिया कमान्ड देऊ। अब यसको एरिया भने कहाँदेखि सुरु हुन्छ भन्दा यो पोइन्टबाट सुरु हुन्छ है, यो पोइन्टबाट सुरु गर्दै आऊ, यो पोइन्टमा आऊ। त्यसपछि यसको पोइन्ट यहाँनिर छ, त्यसपछि यो मासतिर गएको छ, यो पोइन्ट लिऊ। यसले कभर गरेको एरिया यो पोइन्ट भयो। सिधै यो पर्फेक्टली होरिजोन्टल छ, भर्टिकल छ, त्यही केही गर्नु परेन। सिधै हामीले यसको यो इन पोइन्टमा क्लिक गरिदिन्छौँ। यतापट्टि पनि ठ्याक्कै यसको इन पोइन्टमा हो र यसको क्लोजिङ पोइन्ट कुन हो त, यो पोइन्ट हो है। यहाँ हेर, यसको यो पोइन्टमा क्लिक गरिदेऊ, ठिक छ। यति गरिसके पछाडि इन्टर गरिदेऊ है। हामीले एरियाको लागि एरिया कमान्ड दिएर त्यसको कुन कुन इन पोइन्टहरू छ त्यो पोइन्टमा क्लिक गरौँ। जुनको एरिया हामीलाई के चाहिन्छ, एरिया चाहिन्छ। क्लिक गरिसकेपछि यहाँ एरिया आउँछ, यहाँ एरिया इक्वल्स टु 744.89 स्क्वायर फिट है। यो आएर जान्छ, त्यो एड गर्नुपर्छ। 744 कति आएको छ त्यो तिमीले अब यहाँनिर लेखिदिनु पर्यो। ल यसलाई नै मैले तलपट्टि कपी गरेँ र मैले यसमा के गर्छु, अब एरिया भनेर लेखिदिन्छु। के छ त्यसको एरिया, एरिया कति छ यसको भन्दा 744.89 कुनमा थियो, स्क्वायर फिटमा। हाम्रो ड्रइङ केमा छ, फिट र इन्चमा छ भने यसको लागि स्क्वायर फिट यसरी लेख्नु पर्यो। र यसको साइज चाहिँ 1 फिट हुँदैन, यसको साइज चाहिँ त्योभन्दा कम हुन्छ, 2 इन्च कम गरिदिने। यसको चाहिँ 10 इन्चको बनाइदिने है, उत्रै नबनाउने, कहिले पनि सेम बराबर हुँदैन। यिनीहरू चाहिँ त्यो ग्राउन्ड फ्लोरको भन्दा हाइट सानो हुन्छ। ल यसलाई चाहिँ मिडमा ठ्याक्क दुइटै मिल्ने गरी राखिदिने। ल बिल्डिङको ठ्याक्क बिचमा राख्ने, यो बिल्डिङको ठ्याक्क बिचमा गर्ने गरी यो दुइटालाई तिमीले सेट गरिदिने। यसरी ग्राउन्ड फ्लोर प्लान कति छ, ग्राउन्ड फ्लोर प्लानको एरिया कति आयो त भन्दा 744.89 स्क्वायर फिट रहेछ है। प्लिन्थ एरिया कति भन्यो भने 744 हुन्छ। अब तिमीलाई सोध्छ, तिमीले भोलि पर्सि घर बनाउनु गयो भने जग्गा नाप्छौ, जग्गा नापेपछि एरिया निकाल्छौ, कति % एरियामा घर बनाउनु पाइन्छ त भन्दाखेरिमा जति त्यो जग्गाको एरिया छ त्यसको 60 to 70% मात्र घर बनाउनु पाइन्छ, जग्गा ओगट्न पाइन्छ है। 80% म जग्गा ओगटेर घर बनाउँछु भन्न पाइँदैन। तिम्रो जति पनि जग्गा छ त्यो जग्गामा को लागि बिल्डअप एरिया भनेको जम्मा 60 to 70% हुन्छ। रेसिडेन्टल बिल्डिङ रेसिडेन्टल एरियामा छ भने 70% कभर गर्न पाइन्छ हैन। अब कमर्सियल एरियातिर छ भने जम्मा 60% मात्र कभर गर्न पाइन्छ, जग्गाको 60% मात्र कभर गर्न पाइन्छ। तर रेसिडेन्टल बिल्डिङ हो भने, रेसिडेन्टल एरियातिर हो भने 70% चाहिँ कभर गर्न पाइन्छ। यो भयो मैले टेक्स्ट लेख्न सिकाएँ। ग्राउन्ड फ्लोर प्लान सबै क्यापिटलमा, त्यसको 1 फिटको लिने र त्यसको एरिया क्यालकुलेसन हामीले एरिया कमान्ड दिएर, जस्तो तिम्रो टप छ भने टपको लागि पुरै एरिया लिनु पर्यो। फर्स्ट फ्लोरमा गएर तिमीले अर्कै तरिकाले गर्नु पर्यो। अब यो टपको लागि यो पोइन्टबाट क्लिक गरेर टोटल एरिया तिमीले निकाल्नु पर्यो है। अब यहाँनिर घुमेको छ भने यो पोइन्टहरू पनि निकाल्नु पर्यो। जसरी यसको इन पोइन्टहरू छन् यो सबै निकालिदिनु पर्छ। यसरी यहाँ पोइन्टमा क्लिक गरेर फेरि यतापट्टि टप निस्केछ, यसमा क्लिक गरेर चाहिँ तिमीले फर्स्ट फ्लोरको पनि एरिया निकाल्न चाहिँ सक्नुपर्छ है। यो एरिया हामीले प्रत्येक फ्लोरमा देखाउनै पर्छ, प्रत्येक फ्लोरमा एरिया देखाउनै पर्छ। सर एरियाको टेक्स्ट हाइट कति? 10 इन्च गर न, 2 इन्च कम गर्यो।
निकाल्यौ एरिया निकाल्यौ $881.63 है 881.63 एरिया आयो त फर्स्ट फ्लोरको चाहिँ है 881.63 मेरो चाहिँ त्यति आयो तिम्रो कति आयो 881.63 आयो भने चाहिँ यो एरिया एउटा बनाइसकेपछि हामीलाई धेरै सजिलो हुन्छ $881.63 स्क्वायर फिट भएको चाहिँ फर्स्ट फ्लोरको एरिया चाहिँ यति आयो ल निकाल्यौ एरिया तिमीहरूले खोइ त बोलेको निकाल्दैछु नि सर एउटाको मेरो चाहिँ दुईटैको एउटै परै आयो सर एउटै आयो भने तिमीले टपलाई मेजर गरेनौ बुझ्यौ होइन सर टप कस्तो राखेँ भन्दाखेरि बराबरै राखेको छ कि हरेक फ्लोरको किन टप राखेको छैनौ टप राखेको छु हरेकमा बराबरै राखेको छु कि भनेपछि तिम्रो फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर चाहिँ सेम आयो भन न तर फर्स्ट र सेकेन्डमा फरक हुन्छ नि त फर्स्ट र सेकेन्डको सेम आउँछ थर्डमा फरक पर्छ टप फ्लोरको त हुँदैन नि त टप फ्लोरको त हुन्न सर अनि फर्स्ट र सेकेन्ड चाहिँ सेम आयो तिम्रो टप सेम छ भनेपछि ग्राउन्डको छुट्टै आइहाल्छ फर्स्ट र सेकेन्ड सेम आयो तिम्रो टप यदि सेम छ भने ग्राउन्ड फ्लोरमा र टप फ्लोर त कम हुन्छ टप फ्लोर त अझै कम आउँछ टप फ्लोर त कति आयो भने त धेरै थोरै आयो होला त्यसमा 3टा पिलर छैन 2टा पिलर छैन माथिको कभर स्ल्याब नै भएन ओपनिङ भइहाल्यो एरिया घटेर आउँछ टप स्ल्याबमा हजुर सर घटेर आउँदो रहेछ ल यो खै कसको निकेश भट्टराई निकेश हैन ल दिपेश हजुर सर एरिया क्यालकुलेसन गर्यौ गरेछु सर ल छिटो गर एउटा सक्नु पर्यो नि ईशान थापा गर्दैछु सर गर्दैछु ल सर मेरो करिना। त फर्स्ट फ्लोरको 897 आछ सर तब तिमीले बनाएको ग्राउन्ड फ्लोर अनुसार आउने त हो नि सबैको सेम आउनु पर्छ नि तिमीले कसरी ग्राउन्ड फ्लोर बनाएको छौ मैले दिएकै डाइमेन्सन अनुसार मैले दिएकै सेन्टर टु सेन्टर बनाएको भए चाहिँ सेम नै आउँछ फरक केही चेन्ज गर्यो भने फरक आउँछ करिना श्रेष्ठ गर्दैछु सर एरिया एउटाको त सकिनु पर्ने भाइ
सबैको नगर अहिले ग्राउन्ड फ्लोर मात्रै निकाल न पहिला सिक सर त्यो एरिया कन्ट्रोल गरिराख्नु पर्दैन रहेछ तल कन्ट्रोलमा आएर बस्दो रहेछ तल कमान्डमा आएर बस्दो रहेछ सर त्यो एरिया देखायो कमान्डको राइट साइडमा त्यो अप नि सर अप त्यो बुझे बुझे त्यो रिजिस्टर भएर बस्छ सेकेन्ड र फर्स्ट र सेकेन्डको 771.285 स्क्वायर फिट आयो सर किन त्यो थोरै आयो त टप निकालेको छ झन् त्यसमा त त्यो टप निकालेको पनि राख्ने हो सर पर्यो नि त त्यो त एरिया हैन त्यो त ढलान गरेको छ यार त्यत्रो ढलान गरेर कति खर्च भएको छ हेर त पैसा धेरै भएको मैले त्यो टप राखिन पर्यो टप सब पर्छ एरियामा गइहाल्छ नि त्यो टपहरुको नै सर फर्स्टको 880.53 सेकेन्डको 929 अनि टपको चाहिँ 891.62 आयो टपको त घट्छ किनभने त्यसपछि तिम्रो एउटा पार्टै हटाइदिएको छ हामीले ठिक छ प्र्याक्टिस गर ल त्यो एरिया सक्यो भने अब अर्को एउटा काम गरौँ भाइ हुन्छ ल अब एरिया सके पछाडि तिमीहरूको प्लानमा पनि के हुन्छ भन्दाखेरि जस्तो अस्ति हामीले डिजाइन गर्यौँ मेन डोर हुन्छ हैन ओपनिङ्समा पनि फरक ओपनिङ छ नि भने कसैको D1 छ कसैको D2 छ कसैको D होला कुनै विन्डो W1 होला कुनै विन्डो W2 होला W3 होला हैन भोलि तिमीहरूले बनाएको नक्सा तिमीहरूले नै फिल्डमा गएर हेर्दाखेरि पनि त्यहाँ नोटेसन भएन भने चाहिँ हामीलाई याद गर्न हामीलाई चाहिँ त्यो डिजाइन गरिदिन चाहिँ गाह्रो हुन्छ कतिको ओपनिङ छोड्ने भनिन्छ अब हामी त्यहाँनिर चुवा बसेको त भएन हैन ल त्यहाँनिर लेन त देखिएला तर हाइट त देखिएको हुँदैन भनेपछि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा बिल्डिङमा पनि नोटेसन चाहिँ दिनुपर्ने हुन्छ जसरी मैले एउटा यहाँनिर दिएको छु W1 विन्डो भनेपछि अब याद गरे हैन W1 विन्डो भनेको यति बाइ यतिको छ भनेर हामीलाई याद हुन्छ नि लगभग हामीसँग शेड्युल पनि हुन्छ हुन त तर पनि W1 भन्ने नोटेसन दिए पछाडि त्यो सिम्पल लेम्यानले पनि बुझ्छ W1 भनेको साइज उसले त्यो डोर विन्डोको शेड्युलमा गएर हेर्छ र W1 भनेपछि यसको लेन्थ यति रहेछ यसको हाइट यति रहेछ यति बराबरको ओपनिङ छोडे भने
पुग्ने रहेछ भनेर उसले थाहा पाउँछ। हामीले बनाएको नक्सा त एउटा सिम्पल लेमनले पनि हेरेर बुझ्नुपर्छ भनेपछि अब यसको नेमिङ गरौँ है। यसरी W1 भनेर लेखिदिउँ। तिमीले पहिला सुरुमा यसको लागि यता आफैले W1 W2 लेखे पनि हुन्छ, त्यही पनि सजिलोको लागि के गर भन्दामा यो सर्कल भन्ने जुन टुल छ सर्कल लिएर आऊ अनि यसले हुन्छ सेन्टर पोइन्ट भन्छ, सेन्टर पोइन्ट दिऊ अनि त्यसपछि यसले रेडियस माग्छ, यसलाई 6 इन्चको हान्देऊ है, 6 इन्च हान्देऊ। ल एउटा सर्कल जुन तयार हुन्छ 6 इन्चको एउटा सर्कल तयार हुन्छ। त्यसपछि तिमी टेक्स्टमा गएर सिंगल टेक्स्ट लिएर W1 टाइप गर है, 6 इन्चको चाहिँ एउटा रेडियस लिऊ अनि त्यसपछि टेक्स्टमा गएर W1 भनेर टाइप गर। यतिको एउटा रेडी बनाऊ र जहाँ W1 छ त्यो सेट गरिदेऊ। बुझेन फेरि सोध है। सर्कल टुल लिन सक्छौ, मैले भर्खर लिएको छु। सर्कल टुल लिएर आऊ, 6 इन्चको रेडियस त्यसले माग्छ। पहिला फर्स्ट पोइन्ट क्लिक गर, रेडियस माग्छ 6 इन्च हो, 6 इन्च इन्टर गरिदेऊ। त्यसपछि टेक्स्ट लिएर आएर त्यो सर्कलभित्र गएर W1 टाइप गरेर लेख है, W1 टाइप गरेर लेख्न सक्छौ। त्यसपछि यो दुईटालाई तिमीले सेलेक्ट गरे पनि हुन्छ अथवा ग्रुप बनाएर गरे पनि भयो। ग्रुप नगर, एडिट गर्नुपर्छ, त्यसैले दुईटालाई इन्डिभिजुअली नै सेलेक्ट गर र कपी गरेर लगाएर जहाँ तिम्रो W1 छ तिमीले लगाएर राख। सबैमा राख्दा पनि हुन्छ, पछि हामी यसलाई एडिट गर्न मिलि नै हाल्छ। यसरी जहाँ विन्डो छ यसरी विन्डो भएको पट्टि चाहिँ लगेर यसरी राख्देऊ है, यसरी लगेर राख्देऊ। अब तिम्रो W4 हो भने तिमीले यसलाई इजिली डिलिट एडिट गर्न सक्छौ। W4 भनेर यसरी अहिले के सोध्न खोजिरहेको थियो? अन्त सर W को हाइट कति हुनुपर्छ? W को हाइट 3 इन्ची, डाइमेन्सन बराबर लिऊ 3 इन्चीको। यसलाई चाहिँ तिमीले हैन विन्डोहरुमा राख्न सक्छौ है। मैले विन्डोहरु सबैमा राख्दिएको छु, W1हरु है, W2 सबै पहिला एकचोटि गरेर कपी सरेर गर, त्यसपछि एडिट गर्देऊ के। W2 छ भने W2 राख, W3 छ भने W3, 4 छ भने 4 यसरी राख है। सर्कलको रेडियस 6 इन्च लिऊ र टेक्स्टको हाइट 3 इन्च लिऊ। डाइमेन्सन बराबर नै लिदेऊ, डाइमेन्सनको हाइट जति छ त्यो बराबर नै लिदेऊ। डाइमेन्सनको हाइट जति छ तिमीले त्यो बराबर नै लिदा हुन्छ। मेन डोरहरुमा त्यो राख्दै गर है, राख्दै गर राख्दै गर। राख्दै गर। सबैमा राख्दै गर है, विन्डोहरु सबैमा राख। डोरहरुमा पनि छ भने डोरको पनि राख। पीडीएफ फाइल तिमीहरुलाई प्रोवाइड गरेको छौं हामीले, पीडीएफ फाइल अनुसार नै त्यसको नेमिङ पनि गर्दै जाऊ। विन्डो छ भने विन्डोमा W1 W2 W3 टाइप, मेन डोर छ भने MD। जुम गरेर काम गर्न सजिलो हुन्छ है। D1 छ भने त्यसरी D1 लेख्देऊ। तिमीले त विन्डो नै बनाएको छौ, लेख्न सक्छौ।
तिम्रो यहाँनिर DW डोर विन्डो नै छ है। डोर विन्डोमा डोर विन्डो भनेर यसो राख्दौ। जस्ट टेक्स्ट लेख्न मात्र सिक्नु पर्यो, अरू केही पनि गरेन। पहिला ग्राउन्ड फ्लोरको काम सकौ। ग्राउन्ड फ्लोरमा मात्र गर अहिलेलाई। मलाई गर्दैछौ भने कन्फ्युजन छ भने सोध्ने है। मैले पनि तिमीहरूसँगै गरिरहेको हुन्छु। सर यो नोटेसनहरु भित्र बाहिर जता दिन पनि मिल्छ होला नि हैन? कि स्ट्रक्चर भित्रै दिनु पर्यो? यस्तो हो, किनभने हामीसँग त्यहाँ सेट ब्याक छोडेको हुन्छौँ, त्यही भएर आउटरमा राख्दा पनि हुन्छ। बेसिकली चाहिँ आउटरतिर राखिन्छ क्या, ठ्याक्क त्यो बाहिरपट्टि साइडमा। त्यो कहिलेकाहीँ हाम्रो त्यो डाइमेन्सन अप्ठ्यारो बनाउँछ, त्यो त्यसमा हामीले अलिकति उ गरिदिन्छौँ, नत्र भने केही फरक पर्दैन। युनिफर्मिटी भन्ने चाहिँ आउनु पर्यो ड्रइङमा, कि सबैमा भित्र आउनु पर्यो कि सबैमा बाहिर आउनु पर्यो। मेरो यस्तो डाइमेन्सन अप्ठ्यारो बनाउँछ है, त्यो मैले यसलाई यहीँ छोड्दै हेरेर बनाऊ। गरिरहेछौ नि सबैजनाले? सुनौ त अब एकचोटि सबैले काम रोक त। मलाई सुनिरहेछौ? हजुर सर। ल हेर, अब तिमीहरूलाई मैले ओपनिङ्सहरूमा नोटेसन गर्न सिकाएँ है। विन्डो छ भने डब्लुहरू होइन, विन्डोको लागि डब्लु। अब अरू 1 2 3 4 5 सेट गर्न आउँछ। डोर छ भने डोरको टाइप अनुसार D1 D2 D3। डोर विन्डो नै एट्याच छ भने DW1 DW2 होइन, दुईवटा छ भने। अब अहिले तिमीहरूको साइज डिफ्रेन्ट भएको भएर DW1 र DW2 नेमिङ गरेको हामीले, डोर विन्डो नै एट्याच भएको भएर। यसरी तिमीहरूले सबै ठाउँमा राख्नु पर्यो। र अर्को काम जुन यो सेक्सन बनाएको छु मैले, यहाँ हेर्दा सेक्सन के छ, एक्स एक्सिस र वाइ एक्सिसमा हामीले सेन्टर लाइनहरू बनाएको छौँ, तिमीलाई थाहा छ। जुन हामीले फर्स्ट क्लासमा पनि भनेको थियौँ, कोलुमको लागि ड्र गरेको हो यो सेन्टर लाइनहरू भनेको है। अब यहाँ हेर, यतापट्टि मैले एक सेक्सन ए र ए दिएको छु है। ए दिएको छु भने अब यो माथिकोलाई BCDE सँगै हुँदै जाऊ होइन। एक्स एक्सिसपट्टि ABCD को नेमिङ देऊ, र वाइ एक्सिसपट्टि चाहिँ के हेर 1 2 3 4। जस्तो यो 1 1 हो, यो भनेको 2 2 हो, यो 3 3 होला, यो 4 4 होला है। यसमा पनि के हेर, अहिले जसरी के गर्न सक्छ तिमीले एडिट गरेर लेख्ने काम गर प्रत्येक प्लानमा। अब यो तिमीले डोर विन्डोको लागि लेख्ने तरिका सबैमा सिमिलर नै भइहाल्यो, एक्चुअली कपी गरी सबैलाई पुगिहाल्छ। अनि यो सेक्सनको नेमिङ पनि एक्स एक्सिसमा ABCD र वाइ एक्सिसमा 1 2 3 4 सबै त्यही नै गर्नु। यसरी चाहिँ के गर भन्दाखेरिमा
तिमीहरूले प्लानमा चाहिँ कम्प्लिट गरेर आउनु पर्यो। अझ आज सघाउँछु भनेको आज अझ नभ्याउने हो, किनभने हामीसँग चाहिँ डोर विन्डो सेड्युल बनाउनु छ, त्यसपछि हामीले टेम्प्लेटहरू बनाउनु तयार गर्नु छ भनेपछि नभ्याउने भयो। मलाई अझ एउटा क्लास लाग्ने नै भयो, शुक्रबार चाहिँ एउटा क्लास लिएर आउने मात्रै म क्लास सघाउँछु। आज अब भ्याउँदैन यो। तिमीहरूले यो सेक्सनमा नेमिङ गर्ने काम, डोर विन्डोको नेमिङ गर्ने काम यति चाहिँ सकाएर आउनु पर्यो। हुन्छ हुन्छ सर। भाइ पर्सि चाहिँ पर्सि आउँदाखेरि चाहिँ मैले तिमीहरूको के चेक गर्छु भन्दाखेरिमा तिमीहरूसँग भएको प्लान जसमा नेमिङ हुनु पर्यो। अब सबै डाइमेन्सनहरू हुनु पर्यो, सबै टेक्स्टहरू हुनु पर्यो, सबैको नेमिङ। जस्तो डोर विन्डो हो भने सबै डोर विन्डो पनि लेखेको हुनु पर्यो। प्लानमा अब केही कुरा पनि छुटेको छैन, प्लान कम्प्लिट भइसकेको छ भनेपछि ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र टप फ्लोर 4वटा प्लान सिरियल्ली एउटा रोमा हुनु पर्यो। त्योभन्दा मुनिपट्टिको रोमा अब नर्थ फेस हो भने टेक्स्ट लेख्न सिकाइसकेको छु। जसरी ग्राउन्ड फ्लोरको टेक्स्ट लेखेको छु त्यसरी नर्थ, साउथ, इस्ट, वेस्ट ती पनि लेख्नु पर्यो। त्यसको कुनै एरिया चाहिँदैन। साउथ हो भने साउथ एलिभेसन, नर्थ एलिभेसन, इस्ट र वेस्ट, त्यो 4वटा एलिभेसन ठ्याक्क त्यो 4वटा प्लानको ट्याक्क मुनिपट्टि मिलाएर 4वटा लेख्ने। त्यसपछिको मुनिपट्टिकोमा के राख्ने, सेक्सन जुन ड्र गरेको छौँ सेक्सन कम्प्लिट हुन पर्यो। अब त्यसमा म पर्सिको क्लासमा एक्स्ट्रा अझै एउटा 2टा थप्छु अनि हामी प्रिन्ट आउट गर्नु सिक्छौँ। ल आजलाई यति गरौँ। अब मैले भनेको चाहिँ पर्सि चाहिँ म 5जना पिरियड चेक गर्छु अनि सुरु गर्छु। हुन्छ कि हुँदैन? ओके सर। ल आजलाई चाहिँ यति गरौँ। मैले स्टप गरेँ है त 3 बज्यो। नेक्स्ट क्लास हाम्रो शुक्रबार जुन टाइममा छ त्यही टाइममा हामी गरेर हामी त्यो दिन चाहिँ हामी कन्क्लुड गर्छौँ।